सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी विशेष गरेर यो भिडियो अन्तर्गत कक्षा 7को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यसमा पनि स्वास्थ्यको जुन पाटो छ त्यो भित्र रहेको सुरक्षा तथा प्राथमिक उपचार पाठ 8 अन्तर्गत रहेको सुरक्षा तथा प्राथमिक उपचारको बारेमा यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ। ल भाइ बहिनीहरू, तपाईँहरू पनि यो विषय पढ्नको लागि, यो पाठ पढ्नको लागि तयार भएर बसिसक्नुभयो होला। ल आफ्नो अगाडि कपी, पेन, पेन्सिल लिएर बस्नु होला है त। ल भाइ बहिनीहरू, हामीले योभन्दा अघिको भिडियोमा पाठ 7सम्मका सबै कुराहरू सिकिसकेका छौँ र आज हामी विशेष गरेर पाठ 8मा रहेको सुरक्षा तथा प्राथमिक उपचारको बारेमा यो भिडियोमा छलफल गर्छौँ, यसको बारेमा बुझ्छौँ है त। ल सुरक्षा तथा प्राथमिक उपचारलाई हामी अङ्ग्रेजीमा सेफ्टी एन्ड फर्स्ट एड भनेर भन्छौँ। ल अब भाइ बहिनीहरू, अब हामी पाठतिर अगाडि बढौँ है त। ल एकदमै सजिलो र रमाइलो छ यो पाठ र हाम्रो दैनिक जीवनमा एकदमै उपयोगी र काम लाग्ने पाठ हामी सिक्न गइरहेछौँ भाइ बहिनीहरू। ल अब केही कुरा बुझौँ है त। के रहेछ त सुरक्षा तथा प्राथमिक उपचार भनेको के रहेछ, यो किन हामीले पढ्नु पर्यो, त्यसको आवश्यकता के हो, त्यही कुरालाई म थोरै छलफल गर्छु है त। ल ध्यान दिएर यसलाई सुन्नु होला, बुझ्नु होला है त। ल भाइ बहिनीहरू, हाम्रो दैनिक जीवनमा दुर्घटनाहरू जुन बेला पनि हुन सक्छन् है त। जस्तो खालको दुर्घटना पनि हुनसक्छ हो। ल त्यस्तो दुर्घटनाबाट बच्ने अर्थात् त्यस्तो दुर्घटना हुन नदिने खालको जुन कुरा छ त्यसलाई नै हामी सुरक्षा भनेर भन्न सक्छौँ है त। कुनै पनि दुर्घटना हुन नदिन र सम्भावित जुन खतरा छ त्योबाट बच्ने जुन उपाय छ त्यसलाई हामी सामान्य अर्थमा सुरक्षा भनेर भन्छौँ है त। कुनै दुर्घटना हुनै नदिने अर्थात् हाम्रो दैनिक जीवनमा विभिन्न दुर्घटनाहरू हुन सक्छन्। जस्तै आगोले पोल्ने, घरमा हाम्रो हातहरू काट्ने, तरकारीहरू काट्दाखेरि, त्यस्तै गरी करेन्ट लाग्ने, पानीमा डुब्ने हो। यस्ता खालका दुर्घटनाहरू हाम्रो दैनिक जीवनमा हुनसक्छ हो। त्योबाट बच्न जुन चाहिने शिक्षा छ त्यसलाई नै हामी सुरक्षा अथवा सुरक्षा शिक्षा भन्ने रहेछौँ। ल यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ है। ल भाइ बहिनीहरू, अब दुर्घटना भइहाल्यो, हामीले नचाहँदै पनि दुर्घटना हुन्छ र यदि दुर्घटना भइहालेमा के गर्ने त, अब त्यही बारेमा चर्चा गरौँ है त। ल दुर्घटना हुने बित्तिकै हामीलाई उपचारको खाँचो हुन्छ र दुर्घटनास्थलमै दिइने जुन तत्कालीन दिइने उपचार छ त्यसलाई हामी प्राथमिक उपचार भन्ने रहेछौँ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। यदि दुर्घटना भइहालेमा तत्कालै त्यही दुर्घटना भएकै ठाउँमा जुन उपचार दिइन्छ त्यसलाई चाहिँ हामी प्राथमिक उपचार भनेर भन्ने रहेछौँ। ल यति कुरा चाहिँ हामीले यो पाठमा सिक्छौँ है त। ल सकभर दुर्घटना हुनै नदिने, दुर्घटना भइहालेमा कस्तो खालको उपचार दिने त्यही दुर्घटना भएको ठाउँमा, त्यसकै बारेमा चाहिँ हामीले यो पाठमा पढ्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ। ल किन आवश्यक रहेछ त यो पाठ पढ्नको लागि भन्दाखेरि सकभर दुर्घटना हुनै नदिने, यदि दुर्घटना भइहालेमा कस्तो खालको चाहिँ तत्काल उपचार दिन सकिन्छ त्यही कुरा सिक्नको लागि, त्यही कुरा बुझ्नको लागि भाइ बहिनीहरू हामीले यो पाठ पढ्नुपर्ने रहेछ है त। ल अब हामी दुर्घटनाबाट सुरक्षा तथा बच्ने उपायको बारेमा थोरै चर्चा गरौँ है त। ल हेर्नुहोस् त। ल दुर्घटनाबाट सुरक्षा तथा बच्ने उपाय। ल अब यसलाई बुझ्दै जाउँ है त। के भन्न खोजेको भन्दाखेरि, ल हेर्नुहोस् त, हाम्रो जुन आधुनिक जीवन छ, अहिलेको जुन जीवन छ हो, त्यो जीवनसँगै मानिसको दैनिक क्रियाकलापमा खतरा पनि बढ्दै गएको छ। जुन अहिले जीवन हामी बिताइरहेछौँ यो आधुनिक युगमा, त्यो सँगसँगै हाम्रो जुन दैनिक क्रियाकलापहरू गर्दाखेरि खतरा एकदमै ज्यादा भइरहेछ है त। ल मानिसको हरेक क्रियाकलापबाट अथवा हरेक क्रियाकलापमा दुर्घटनाको सम्भावना रहन्छ। ल हेर्नुहोस् त, हामीले गर्ने जुनसुकै क्रियाकलापमा पनि एकदमै दुर्घटनाको खतरा बढी हुने रहेछ। ल हामीले भान्सामा केही काम गर्दैछौँ, त्यसमा पनि दुर्घटना हुनसक्छ, आगोले पोल्न सक्छ, हात काट्न सक्छ तरकारीहरू काट्दाखेरि, त्यसै गरी बाटोमा हिँड्दा लड्न सक्छ, ठेस लाग्न सक्छ हो। यस्ता खालका दुर्घटनाहरू हाम्रो जुन दैनिक क्रियाकलाप छ
त्यो हरेक क्रियाकलापमा हुनसक्छ है। ल अलिकता मात्र हामी होसियारी हामीले अपनाइएन भने दुर्घटनाको हामी शिकार बन्न पुग्छौँ। हामीले त्यस्तो खालको क्रियाकलाप हाम्रो जुन दैनिक क्रियाकलाप छ त्यो गर्दाखेरि थोरै पनि होस पुर्याइएन भने हामी दुर्घटनाको शिकार बन्न पुग्छौँ, अर्थात् हामीमा दुर्घटना घट्छ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। दैनिक क्रियाकलाप तथा कुनै नयाँ काममा हामीलाई सुरक्षा शिक्षाको जरुरत भइरहेको छ। ल हेर्नुहोस् त, हामीले गर्ने जुन दैनिक कार्यहरू छ त्यसमा चाहिँ हामीलाई सुरक्षा शिक्षाको आवश्यक पर्ने रहेछ। कसरी चाहिँ त्यो दुर्घटना हुनबाट बस्ने हो, त्यही कुरालाई नै हामी दुर्घटनाबाट जुन बस्ने शिक्षा छ त्यसलाई हामी सुरक्षा शिक्षा भनेर भन्ने रहेछौँ। ल अब यो कुरा हामीले बुझ्नुपर्छ है। मानिस रहने घर, विद्यालय, सडक, कल कारखाना, वन जङ्गल, खेल मैदान, नदी, खोला आदि ठाउँमा सुरक्षा शिक्षाबारे अथवा सुरक्षा शिक्षाको बारेमा हामीलाई थाहा हुनुपर्छ र यदि त्यति बेला दुर्घटना भएमा कसरी बच्न सकिन्छ त्यही कुरा हामीले जान्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, हामी जुन रहने घर छ, विद्यालय छ, त्यसै गरी सडक, कल कारखाना, वन जङ्गल, खेल मैदान, नदी, खोला आदि ठाउँमा सुरक्षाबारे शिक्षा भएमा हामी त्यस्ता खालको दुर्घटनाबाट बच्न सक्छौँ है त। ल हामीलाई सुरक्षा शिक्षाको बारेमा थाहा छ भने हाम्रो घरमा हुने, विद्यालयमा हुने, सडकमा हुने, कल कारखानामा हुने, त्यस्तै वन जङ्गल, खेल मैदान, खोला नालामा हुने जुन दुर्घटना छ त्योबाट हामी बच्न सक्छौँ। र त्यसको लागि हामीलाई के चाहिने रहेछ? सुरक्षा शिक्षा। यदि सुरक्षा शिक्षा हामीसँग छ भने हामी दुर्घटना हुनबाट बच्न सक्ने रहेछौँ है त। ल अब कस्तो खालको दुर्घटनाबाट बच्न सकिन्छ भन्दा घरमा सलाई, लाइटर, धारिलो हतियार, करेन्ट, कीटनाशक औषधि आदि सामानहरू बालबालिकाले भेट्टाउन नसक्ने ठाउँमा राख्ने गरेमा हामी दुर्घटनाबाट बच्न सक्छौँ। हेर्नुहोस् त, अब के गर्नुपर्ने रहेछ? हाम्रो घरमा जुन सलाई, लाइटर, कीटनाशक औषधि, त्यस्तै गरी धारिला हतियारहरू, त्यसै गरी करेन्ट हो, त्यो चाहिँ हाम्रो बालबालिकाको जुन बालबालिकाले भेट्टाउने ठाउँमा छ त्यसमा हामीले त्यसलाई राख्नु भएन है त। त्यो भेट्टाउन नसक्ने ठाउँमा चाहिँ हामीले सामानहरू राख्नु पर्यो, जस्तै कि लाइटर, सलाई, धारिलो हतियार, करेन्ट, त्यस्तै कीटनाशक औषधि चाहिँ हाम्रो जुन बालबालिकाहरू छन्, साना केटाकेटीहरू छन्, उनीहरूको अगाडि राख्नु भएन, उनीहरूले भेट्टाउने ठाउँमा राख्नु भएन। यदि उनीहरूले भेट्टायो भने हामी दुर्घटनाको शिकार हुन पुग्छौँ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल त्यस्तै सडकमा बाटो काट्दा तथा ड्राइभिङ गर्दा ट्राफिक नियमको पालना गर्ने र आफैले पनि होसियार अपनाउने हो भने हामी दुर्घटनाबाट बच्न सक्छौँ। ल हेर्नुहोस् त के रहेछ? हामी जब बाटो काट्छौँ स्कुल जाँदा अथवा स्कुलबाट फर्किँदा अथवा काहीँ निक्लिँदाखेरि सडकमा बाटो काट्ने र बाटो काट्दा एकदम होसियारीपूर्वक र ट्राफिक नियमको पालना गरेर मात्रै बाटो काट्यौँ भने हामी दुर्घटनाबाट बच्ने रहेछौँ। ल यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ है। त्यसै गरी अब विद्यालयको कक्षामा बस्दाखेरि, त्यसै गरी खेल मैदानमा खेल्दा, भर्याङ र बार्दलीमा रहँदा आवश्यक होसियारी अपनाएमा दुर्घटनाबाट बच्न सकिन्छ। ल कसरी बच्न सकिने रहेछ दुर्घटनाहरूबाट भन्दा, जब हामी विद्यालयमा जान्छौँ, विद्यालयमा सिँढी उक्लिँदाखेरि एकदम होसियारीपूर्वक उक्लने, भित्तामा समाउँदै सिँढी उक्लने, त्यसै गरी विद्यालयको शौचालय चिप्लो हुनसक्छ, त्यहाँ टेक्दाखेरि बिस्तारै टेकेर शौचालय जाने, त्यसै गरी खेल मैदानमा खेल्दाखेरि एकदम सावधानीपूर्वक अथवा होसियारीपूर्वक खेल्ने, त्यस्तै गरी स्कुलको भर्याङ बार्दलीमा रहँदाखेरि हामीले थोरै मात्र होस पुर्यायौँ भने पनि हामी दुर्घटनाहरूबाट बच्न सक्छौँ है त। ल एकदम सजिलो छ र तपाईँहरूले गर्नै पर्ने कुरा हो, किनभने यस्तो खालको सावधानीहरू अपनाइएन भने हामी दुर्घटनामा पर्न सक्छौँ है त। ल अब यो बुझिसकेपछि भाइ बहिनीहरू, यदि दुर्घटना भइहाल्यो हो, दुर्घटना भइहाल्यो भने त्यति बेला चाहिँ कस्तो खालको उपचार दिने, त्यही कुरा चाहिँ हामी अब प्राथमिक उपचारमा बुझ्छौँ है त। ल प्राथमिक उपचार भनेको के रहेछ? दुर्घटना भएकै ठाउँमा तत्कालै दिइने जुन उपचार छ त्यसलाई हामी प्राथमिक उपचार भनेर भन्छौँ है त। ल त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जुन ठाउँमा दुर्घटना भएको छ त्यही ठाउँमा चाहिँ हामीले तत्कालै उपचार दियौँ भने, तत्कालै सामान्य उपचार अथवा ठुलै उपचार पनि हुनसक्छ हो, त्यही ठाउँमा हामीले उपचार दियौँ भने
त्यसलाई चाहिँ हामीले प्राथमिक उपचार भन्ने रहेछौँ। ल अब प्राथमिक उपचारको के रहेछ त उद्देश्य, त्यसकै बारेमा चर्चा गरौँ है त। हाम्रो पाठमा यहाँ दिएको छ प्राथमिक उपचारको उद्देश्य। ल अब यस्तो खालको प्राथमिक उपचारको के रहेछ त उद्देश्य भन्दाखेरि हेर्नुहोस् त, प्राथमिक उपचार भनेको दुर्घटना हुनसाथ घाउ तथा चोटपटकलाई थप नोक्सान हुनबाट जोगाउने पहिलो सहयोग हो। ल हेर्नुहोस् त के रहेछ प्राथमिक उपचार भनेको, जुन ठाउँमा दुर्घटना भएको छ त्यो ठाउँमा घाउ अथवा चोटपटकलाई चाहिँ ठुलो हुन नदिने, त्यसलाई त्यसबाट थप नोक्सान हुन नदिने जुन कदम छ त्यसलाई हामी प्राथमिक उपचार भन्छौँ। ल अब यसको मुख्य उद्देश्य यस प्रकारका छन्। ल के रहेछ त हेरौँ त। यसको मुख्य उद्देश्य उपलब्ध स्थानीय स्रोत साधन प्रयोग गरी उपचार गर्नु। ल हेर्नुहोस् त, त्यो दुर्घटना भएको ठाउँमा जे उपलब्ध छ स्रोत साधनहरू त्यही प्रयोग गरेर चाहिँ हामीले उपचार गर्ने रहेछ। जस्तै कि मलाई आगोले पोलेको छ भने अब मैले मेरो नजिक के छ त, आगोले पोलेको ठाउँमा तत्कालै गर्न सक्ने उपचार भनेको मसँग पानी हुनसक्छ। हो, पानी छ भने पानीमा त्यो पोलेको भागलाई डुबाउने। त्यस्तै गरी अमिलो खालका कुराहरू छन्, कागती, गोलमेडा यस्ता खालका कुराहरू रहेछन् भने त्यसमा लगाइदिने। त्यसै गरी घिउकुमारी अब पोलेकै ठाउँ नजिक पाइयो भने घिउकुमारी दल्ने। हो, यस्तो खालको उपचार चाहिँ हामी गर्न सक्ने रहेछौँ। स्थानीय जुन स्रोत साधन प्रयोग गरेर उपचार गर्ने, उपलब्ध जे उपलब्ध छ हाम्रो स्थानीय स्तरमा हो त्यही चिजलाई हामीले प्रयोग गरेर उपचार गर्न सकिने रहेछ। त्यसै गरी अब प्राथमिक उपचारको अर्को उद्देश्य के रहेछ भन्दा घाइतेको अवस्थालाई थप खराब हुनबाट जोगाउनु। ल घाइतेको जुन अवस्था छ त्यसलाई थप खराब हुनबाट जोगाउनु। जस्तै कि रगतहरू बगिरहेछ, घाउहरू लागेको छ, रगत बगिरहेछ भने सुरुमा हामीले के गर्छौँ, त्यो रगतलाई रोक्ने प्रयास गर्छौँ है त। ल त्यो चाहिँ हामीले प्राथमिक उपचारमा पहिला गर्ने कुरा हो। अब हेर्नुहोस् त 3मा के छ, अब यसको अर्को उद्देश्य भनेको सकेसम्म चाँडो तथा सुरक्षित ढङ्गले उपचार केन्द्रमा पुर्याउनु। ल हेर्नुहोस् त, घाइतेको अवस्थालाई थप खराब हुन नदिनको लागि सकेसम्म नजिकैको स्वास्थ्य संस्था, स्वास्थ्य चौकी हुनसक्छ, त्यसै गरी अस्पताल हुनसक्छ, त्यसमा हामीले पुर्याउनु पर्छ। यो कुरा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। ल त्यसै गरी घाइतेलाई सान्त्वना दिने। ल जो घाइते भएको छ, जो दुर्घटना परेको छ उसलाई चाहिँ सम्झाउने, ठिक हुन्छ, नाति केही हुन्न, हामी उपचारको लागि गइरहेछौँ, हामी हस्पिटल तल चाँडै नै लैरहेछौँ, ल तेरो चाँडै नै उपचार हुन्छ नाति भनेर त्यस्तो खालको सान्त्वनाका भावहरू, कुराहरू हामीले घाइतेलाई दिन सक्छौँ है त। ल अब त्यसपछि अर्को उद्देश्य भनेको चिकित्सकलाई घाइतेको अवस्थाबारे पूर्ण जानकारी दिनु। ल हामीले अब अस्पताल जब लग्छौँ घाइतेलाई, त्यति बेला घाइते कसरी भएको हो, जसले त्यो घाइते भएको देखेको छ अर्थात् दुर्घटनामा परेको देखेछ हो, त्यो मान्छेले चाहिँ चिकित्सकलाई यस्तो यस्तो कारणले दुर्घटना भएको, यहाँ चोट लागेको छ भनेर त्यसको विवरण दिनको लागि अब प्राथमिक उपचारको यो नै उद्देश्य हामी पाउँछौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति कुरा मैले यसमा गरेँ। अब केही दुर्घटना र त्यसको प्राथमिक उपचार कसरी गर्ने त्यही कुराहरू हामीले सिक्नुपर्ने छ। ल हेर्नुहोस् त, केही दुर्घटनाका प्राथमिक उपचार। ल हाम्रो जीवनमा विभिन्न खालका दुर्घटनाहरू हुन सक्छन्। हो, अब त्यस्तो दुर्घटना भयो भने के चाहिँ प्राथमिक उपचार दिने रहेछ त्यही कुरा चाहिँ हामी अब बुझौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यसको बारेमा हामी चर्चा गरौँ है त। ल हेर्नुहोस् त, अब केही प्राथमिक उपचारहरू विभिन्न दुर्घटनाको कसरी गर्ने त्यही बारेमा हामी चर्चा गर्छौँ। ल हेर्नुहोस् त, अब पहिलो खालको जुन दुर्घटना छ आगोले पोल्नु, त्यसै गरी अरू पनि कुराहरू हुनसक्छ। त्यसै गरी नाकमा, कानमा, आँखामा, घाँटीमा केही कुराहरू अड्किनु, त्यस्तो पनि दुर्घटना हुनसक्छ। त्यसै गरी लु लाग्ने, त्यस्तो खालको दुर्घटना हुनसक्छ। हिउँले खाने, हिउँले हातगोडाहरू खाने, त्यसै गरी सडकको दुर्घटनामा पर्ने, दाँत भाँचिने, आगोले पोल्ने, करेन्ट लाग्ने हो, यस्ता खालका दुर्घटनाहरू हुन सक्छ है त। ल भाइ बहिनीहरू यो कुरा ख्याल गरौँ। ल अब यस्तो खालको दुर्घटना भयो भने
के उपचार गर्न सकिन्छ त, कसरी प्राथमिक उपचार दिन सकिन्छ त्यसकै बारेमा हामी सिक्दैछौँ है त। ल हेर्नुहोस् त, अब कमा के दिएको छ हामीलाई, हाम्रो पाठमा पढ्नुपर्ने कुरा भनेको पोल्नु। ल यदि हामीलाई आगोले अथवा तातो वस्तुले पोल्यो भने त्यति बेला कस्तो खालको प्राथमिक उपचार गर्न सकिने रहेछ त्यसकै बारेमा हामी चर्चा गरौँ। ल हेर्नुहोस् त, आगो वा तातो वस्तु शरीरको कुनै पनि अङ्गमा सम्पर्कमा आउँदा हामीलाई पोल्ने हुन्छ। ल कसरी पोल्ने रहेछ भन्दाखेरि, जब तातो वस्तु अथवा आगो हाम्रो शरीरको कुनै अङ्गमा आएर सम्पर्कमा आयो भने त्यति बेला हामीलाई पोल्ने रहेछ। ल शरीरमा कुनै अङ्ग पोल्नुबाट बचाउने सुरक्षात्मक उपायहरू निम्नलिखित छन्। ल हेर्नुहोस् त, अब आगोले पोल्नबाट बस्न हामीले के गर्न रहेछौँ त्यही कुरा चाहिँ, त्यही उपायहरू चाहिँ हामी अब बुझौँ है त। हामीले आगोले पोल्नै नदिनुको लागि कस्ता खालको उपायहरू हामीले अपनाउन सक्ने रहेछौँ त्यसकै बारेमा थोरै चर्चा गरौँ। ल अब कसरी आगोबाट बच्न सकिने रहेछ भन्दाखेरि हेर्नुहोस् त, जाडो याममा आगो ताप्ने बेलामा केटाकेटीहरू आगोबाट टाढा राख्ने। ल जब हामीलाई जाडो हुन्छ तब हामीलाई न्यानो बनाउनको लागि भाइ बहिनीहरू हामीले आगो बालिरहेका हुन्छौँ, आगो ताप्न खोजिरहेका हुन्छौँ। हो त्यस्तो बेलामा चाहिँ बालबालिकाहरूलाई चाहिँ आगोको नजिक आउन नदिने, आगोबाट हामीले टाढै राख्नुपर्छ, किनभने उनीहरूलाई थाहा हुँदैन आगोले पोल्छ भन्ने कुरा। हो त्यस्तो बेलामा उनीहरूलाई आगोबाट टाढै राख्ने, यो कुरा हामीले बुझ्नुपर्छ है। ल त्यस्तै गरी अब सलाई, लाइटर र अन्य आगो बाल्ने तथा जल्ने सामानहरूलाई केटाकेटीले नभेट्टाउने अथवा भेट्टाउन नसक्ने ठाउँमा राख्ने। ल हाम्रो जुन लाइटर, सलाई यस्ता खालका जुन आगो लगाउन सक्ने खालका सामानहरू छ तिनीहरू चाहिँ केटाकेटीले सकभर नभेट्ने ठाउँमा राख्ने, किनभने उनीहरूले त्यो सलाई, लाइटर भेट्यो भने आगो बाल्दिन सक्छन् र त्यसबाट दुर्घटना हुनसक्छ र यो कुरा हामीले ख्याल गर्नुपर्छ है। त्यसै गरी अब हेर्नुहोस् त, केटाकेटीलाई तातो चिया, दुध आदिबाट बस्न मनतातो भएपछि मात्रै दिने। ल हेर्नुहोस् त, तातो चिया, दुध आदिले हाम्रो घाँटी अथवा जिब्रो पोल्ने हुन्छ। त्यो हुँदाखेरि अब त्यस्तो खालको तातो दुध, चिया नदिकन त्यसलाई ठिक्क तातो, अलिअलि मनतातो हो त्यस्तो भइसकेपछि मात्रै उनीहरूलाई दिने, उनीहरूलाई खाना दिने। ल यो कुरा चाहिँ हामीले सम्झनुपर्छ है। ल अब अर्को कुरा के रहेछ, आगोले पोल्नबाट बस्ने सुरक्षात्मक उपाय भनेको इलेक्ट्रिक हिटर वा अन्य तातो सामान र बिजुली तारलाई प्रयोगपछि सुरक्षित स्थानमा राख्ने। ल हेर्नुहोस् त, जुन हामीले जाडोको लागि इलेक्ट्रिक हिटरहरू बाल्छौँ, त्यसै गरी तातो बनाउने सामानहरू बाल्छौँ र बिजुलीको तार जुन प्रयोग गरिएको हुन्छ त्यसलाई चाहिँ आफूले प्रयोग गरिसकेपछि एकदम सुरक्षित स्थानमा हामीले राख्नुपर्ने हुन्छ है त। ल त्यो गरियो भने चाहिँ हामी आगोले पोल्ने, आगोबाट जुन पोल्न सक्ने जुन दुर्घटना छ त्योबाट हामी बच्न सक्छौँ है त। ल अब यदि कुनै अङ्गमा पोलिहाल्यो, हाम्रो दुर्घटना भएर पोलिहाल्यो, हाम्रो शरीरलाई पोल्यो अर्थात् हाम्रो शरीरका विभिन्न अङ्गहरूमा पोल्यो अथवा कुनै अङ्गमा पोल्यो भने त्यति बेला चाहिँ कस्तो खालको उपचार गर्न सकिन्छ, प्राथमिक उपचार गर्न सकिन्छ, अब त्यसकै बारेमा चाहिँ हामी चर्चा गरौँ है त भाइ बहिनीहरू। ल एकदमै सजिलो छ यो विषय र हाम्रो जीवन उपयोगी पनि छ, किनभने हाम्रो दैनिक जीवनमा विभिन्न घटनाहरू भइरहेको हुनसक्छ, त्योबाट कसरी बस्ने र दुर्घटना भइसक्यो भने अब कस्ता खालका उपचारहरू चाहिँ गर्न सकिने रहेछ त्यही कुरा हामी यहाँ बुझिरहेछौँ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, शरीरको कुनै अङ्ग पोलेमा निम्न बमोजिम प्राथमिक उपचार गर्न सकिन्छ। ल हेर्नुहोस् त, हाम्रो शरीरको कुनै अङ्ग पोलिहाल्यो भने कस्तो खालको चाहिँ प्राथमिक उपचार गर्न सकिने रहेछ भन्दा हेर्नुहोस् त, पहिलो के छ भन्दा पोलेको ठाउँ सफा कपडाले छोप्ने। ल हेर्नुहोस् त, जुन ठाउँमा पोलेको छ त्यो ठाउँमा सफा कपडाले छोप्नुपर्छ। ल हेर्नुहोस् त, हाम्रो हातमा पोलेको छ भने त्यहाँ के गर्नु पर्यो, सफा कपडाले त्यसलाई पहिला छोप्नु पर्यो। अब दोस्रोमा के गर्ने भन्दाखेरि त्यो गरिसकेपछि पोलेको ठाउँमा फोका उठेको छैन तर छाला रातो भए चिसो पानीमा डुबाउनुपर्छ। ल हेर्नुहोस् त, जुन ठाउँमा पोलेको छ त्यो ठाउँमा फोका उठेको छैन भने त्यति बेला छाला मात्र रातो भएको हुनसक्छ। हो त्यस्तो छाला मात्र रातो भएको बेलामा चिसो पानीमा चाहिँ हामीले हाम्रो पोलेको भागलाई डुबाउनुपर्छ। ल अब त्यति गरिसकेपछि घटनास्थलमा गोलमेडा भएमा त्यसैलाई काटेर
पोलेको ठाउँमा लगाउनुपर्छ। ल हेर्नुहोस् त, घटनास्थलमा गोलमेडा, कागती यस्ता खालका कुराहरू पाइयो भने त्यसलाई काटेर पोलेको ठाउँमा लगाउने। अब फोका उठेर पानी भरिएको छ भने फुटाउनु हुँदैन। ल जब फोका उठेर यत्रो खालको फोका उठेर त्यहाँ पानी जस्तो देखिन्छ हो, त्यस्तो छ भने हामीले फुटाउनु हुँदैन है। त्यो फुटायो भने हामीलाई एकदमै पोल्छ, दुख्छ है त। त्यसैले फोका उठेको छ भने त्यसलाई फुटाउनु हुँदैन। त्यसै गरी घाइते होसमा छैन भने तुरुन्त अस्पताल पुर्याउनुपर्छ। ल धेरै नै पोलेको छ र घाइते बिरामी जो छ त्यो बेहोस भएको छ भने उसलाई सकेसम्म चाँडो अस्पताल पुर्याउनु पर्छ। तब मात्र उसको ज्यान बचाउन हामी सक्छौँ है त। ल त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। त्यसै गरी उपलब्ध भएमा पोलेको ठाउँमा प्रयोग गरिने मलम लगाउन सकिन्छ। यदि नजिकै कसैसँग मलम छ भने पोलेको ठाउँमा चाहिँ हामीले त्यो मलम लगाउन सक्छौँ है त। ल यो कुरा चाहिँ हामी गर्न सक्छौँ। हाम्रो शरीरमा कुनै ठाउँमा पोल्यो भने यस्ता खालका प्राथमिक उपचारहरू हामीले गर्न सकिने रहेछ। ल यही कुरा चाहिँ हामी बुझौँ है त भाइ बहिनीहरू। ल हाम्रो कुनै शरीरको कुनै अङ्गमा पोलिहाल्यो भने के गर्ने रहेछ भन्दा पहिलो काम हामीले के गर्नु पर्यो, पोलेको ठाउँमा सफा कपडाले छोप्नुपर्छ। त्यसै गरी पोलेको ठाउँमा फोका उठेको छैन, रातो मात्र भएको छ, छाला रातो भएको छ भने त्यति बेला हामीले चिसो पानीमा चाहिँ पोलेको त्यो भाग छ त्यसलाई डुबाउने। त्यसै गरी घटनास्थलमै गोलमेडाहरू पाइयो, कागतीहरू पाइयो, घिउकुमारी पाइयो भने त्यसमा त्यो पोलेको ठाउँमा लगाइदिने। त्यसै गरी यदि फोका उठेको छ भने हामीले त्यसलाई नफुटाउने। त्यस्तै घाइते होसमा छैन, बेहोस भएको छ भने उसलाई सकेसम्म चाँडो अस्पताल पुर्याउने र उपलब्ध भएअनुसार पोलेको ठाउँमा मलमहरू पाइन्छ त्यो मलमहरूलाई लगाइदिने। त्यो गरियो भने चाहिँ हामी पोलेको ठाउँको प्राथमिक उपचार गर्न सक्छौँ है त भाइ बहिनीहरू। ल अब यो कुरा बुझिसकेपछि अब अर्को दुर्घटना र त्यसको प्राथमिक उपचारको बारेमा हामी बुझौँ है। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन र रमाइलो पनि छ र हाम्रो जीवनमा सधैँ प्रयोग हुने कुराहरू नै हामी यहाँ सिकिरहेछौँ है त। ल हेर्नुहोस् त, ल भाइ बहिनीहरू, आँखा, नाक, कान र घाँटीमा बाह्य वस्तु अड्किनु। ल अब त्यस्तो अवस्थामा कसरी बच्न सकिन्छ र त्यसको प्राथमिक उपचार के हो त्यसकै बारेमा हामी चर्चा गरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, हाम्रो आँखामा, नाकमा, कानमा र घाँटीमा केही वस्तुहरू अड्किन सक्छ हो। त्यस्तो अवस्थामा के गर्ने, कसरी त्यो दुर्घटना हुनबाट बच्ने र यदि दुर्घटना भइहाल्यो भने कसरी त्यसको प्राथमिक उपचार गर्ने, कसरी त्यसको उपचार हामी गर्न सक्छौँ है त। ल त्यही कुरा अब हामी बुझौँ है। ल हेर्नुहोस् त, बाटोमा हिँड्दा, दैनिक काम गर्दा, खाना खाँदा, नाक तथा कान कोट्याउँदा आँखा, नाक, कान र घाँटीमा बाह्य वस्तु अड्किन सक्छ। ल हेर्नुहोस् त, के गर्दा यस्तो हुने रहेछ भन्दा हामीले जुन नाक तथा कान कोट्याउँदाखेरि हाम्रो आँखा, कान, नाक र घाँटीमा केही वस्तुहरू अड्किन सक्छ। हामीले खाना खाँदाखेरि, काम गर्दाखेरि हो। यस्तो गर्दाखेरि हाम्रो घाँटीमा, नाकमा, कानमा, आँखामा बाह्य वस्तुहरू अड्किन सक्छ हो। यस्ता दुर्घटनाबाट जोगिन हामीले एकदम सतर्क हुनुपर्छ। ल केही घरी अड्केमा होसियारी साथ हामीले त्यसलाई निकाल्न पर्ने हुन्छ है त। यहाँ हामी ती अङ्गहरूमा बाह्य तथा बाह्य वस्तु जुन छ त्यो अड्किन नदिन र निकाल्न अपनाउनु पर्ने उपायहरूको बारेमा छोटकरीमा व्याख्या गर्छौँ है त। ल यो पाठमा यो उसमा के सिक्ने रहेछौँ भन्दाखेरि हाम्रो जुन नाकमा, कानमा, आँखामा, घाँटीमा यदि बाह्य वस्तुहरू अड्कियो भने त्यति बेलाको प्राथमिक उपचार र त्यस्ता वस्तुहरू अड्किनै नदिन के गर्न सकिने रहेछ, कस्ता खालका उपायहरू हामी लगाउन सक्ने रहेछौँ त्यो अड्किन त्यस्ता खालका जुन वस्तुहरू छ हाम्रो अङ्गहरूमा अड्किन नदिन र यदि अड्किहाले त्यसलाई कसरी सजिलोसँग निकाल्ने त्यसकै बारेमा हामी चर्चा गर्दैछौँ है त भाइ बहिनीहरू। ल अब हामीले सुरुमा आँखाको बारेमा पढौँ है त। आँखामा यदि बाह्य वस्तु अड्कियो भने के गर्ने, अर्थात् आँखामा बाह्य वस्तु अड्किन नदिन के गर्ने, त्यही कुरा हामी सिक्छौँ है त। ल हेर्नुहोस् त, अब एकदमै सजिलो छ र रमाइलो पनि छ। तपाईँहरूले
यसलाई बुझ्न सक्नुहुन्छ। आँखामा बाह्य वस्तु पस्नबाट बचाउने सुरक्षात्मक उपायहरू निम्नलिखित छन्। ल, आँखामा बाह्य वस्तुहरू पस्न नदिनुको लागि हामीले के गर्न सक्ने रहेछौँ? खेल वा कार्यथलोमा आँखा बचाउने सुरक्षाका सामग्रीहरू राख्नुपर्छ। ल हेर्नुहोस् त, हामीले कुनै खेल खेल्दाखेरि अथवा कार्यथलोमा हामीले काम गर्ने ठाउँमा जुन आँखा बचाउने सामग्रीहरू पाइन्छ त्यसलाई प्रयोग गर्ने। जस्तै कि हामी क्रिकेट खेल्दैछौँ भने क्रिकेटको बलले हाम्रो आँखामा लाग्न सक्छ, त्यसैले क्रिकेट खेल्दाखेरि हाम्रो हेलमेट लगाउनु पर्छ। हामीले हेलमेट लगाउने, जसले गर्दा हाम्रो मुखको सुरक्षा हुन्छ र आँखामा लाग्न सक्ने खतरा कम हुन्छ है त। त्यो कुरा हामीले गर्नुपर्छ। त्यसै गरी हामीले काम गर्दाखेरि हेलमेटहरू लगाउने, त्यसै गरी चस्माहरू लगाउने। त्यो गरियो भने हामी आँखालाई दुर्घटना हुनबाट अर्थात् बाह्य वस्तु पस्नबाट हामी रोक्न सक्छौँ। धुलो धुवाँ पस्न सक्छ, त्यो हुँदा हामीले चस्मा लगाउने। त्यसै गरी पौडी खेल्दा आँखामा पानी पस्न सक्छ, त्योबाट बच्नको लागि हामीले चस्माहरूको प्रयोग गर्न सकिन्छ है त। त्यसै गरी घर सफा गर्दा धुलो तथा कसिङ्गर पस्नबाट सजगता अपनाउने। हेर्नुहोस् त, जुन घरमा हामी बढार्छौँ त्यो धुलो हाम्रो आँखामा आउन सक्छ, त्यसको लागि हामीले के गर्ने? आँखामा चस्माहरू लगाउने, टपक्क हुने खालको चस्मा हो, त्यो लगाएर हामीले घरको धुलो अथवा कसिङ्गरलाई सफा गर्न सक्ने रहेछौँ। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ है। त्यसै गरी यताउता हिँड्दा धुवाँ धुलो बालुवा आदि उडेमा यसबाट बच्न आँखामा चस्मा लगाउनुपर्छ। ल हेर्नुहोस् त, कति राम्रो कुरा छ। हामी बाहिर फेर हिँड्दाखेरि, सडकमा हिँड्दाखेरि धुलो धुवाँ त्यसै गरी बालुवा आदि उडेर आएर पर्न सक्छ, त्यसको लागि चस्मा लगाएर मात्रै हिँड्ने। त्यसै गरी आँखामा घोच्न सक्ने धारिलो काठ, डन्डी आदिलाई सुरक्षित ठाउँमा राख्ने। र हाम्रो आँखामा डन्डी, त्यस्तै गरी धारिलो काठहरू, किला, त्यसले घोच्न सक्छ है त। हो, त्यो हुन नदिनको लागि हामीले के गर्नुपर्छ? त्यसलाई सुरक्षित ठाउँमा राख्ने, त्यसलाई जथाभावी हामीले प्रयोग नगर्ने, नचलाउने गर्नुपर्छ है त। ल, यो कुरा हामीले चाहिँ सुरक्षात्मक उपायहरूको बारेमा चर्चा गऱ्यौँ है त। आँखामा बाहिरी वस्तुहरू प्रवेश नगरोस् भन्नको लागि हामीले भर्खरै सुरक्षात्मक उपायको बारेमा चर्चा गऱ्यौँ। ल, त्यसमा के पर्ने रहेछ भाइ बहिनीहरू? ल, फेरि एकपटक मैले दोहोऱ्याएँ। हामीले कुनै चिज गर्दाखेरि, हामी कुनै काम गर्दाखेरि हाम्रो जुन कार्यक्षेत्र छ अथवा खेल मैदान छ, त्यहाँ चाहिँ आँखालाई बचाउन विभिन्न सुरक्षा सामग्रीहरू पाइन्छ, त्यसको प्रयोग गर्ने। त्यसै गरी घरमा धुलोहरू सफा गर्दा, कसिङ्गर सफा गर्दाखेरि त्यो पस्नबाट एकदम सजगता अपनाउने। त्यसै गरी बाहिर यताउति हिँड्दाखेरि चस्माको प्रयोग गर्ने, धुलो धुवाँबाट बच्नका लागि। त्यसै गरी धारिलो हतियारहरू, त्यसै गरी डन्डी, छेस्का, किलाहरू चाहिँ आँखाको वरिपरि नलाने। त्यो गरियो भने हामी बाह्य वस्तु पस्नबाट बच्न सक्छौँ। र हिँड्दाखेरि विशेष सावधानी भएर हिँड्ने, किनभने हाम्रा आँखामा साना साना किराहरू पनि पस्न सक्छ है त। ल, त्यसैले एकदम होसियारीका साथ हामी हिँड्नुपर्ने हुन्छ। ल, अब आँखामा बाह्य वस्तुहरू यदि पसिहाल्यो भने त्यति बेला चाहिँ के खालको उपचार गर्न सकिन्छ, त्यसकै बारेमा हामी बुझौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, आँखामा बाह्य वस्तु पसेमा के गर्न सकिने रहेछ भन्दा निम्न बमोजिम प्राथमिक उपचार गर्न सकिन्छ भनेको छ। ल हेर्नुहोस् त, के रहेछ? पहिलो उपचार, आँखा नमिच्ने। हाम्रो आँखामा जे पर्छ बाह्य वस्तु, त्यो पर्ने बित्तिकै हामीले आँखा मिच्नु भएन है। यदि आँखा मिच्यो भने त्यो परेको वस्तुले हाम्रो आँखा घोच्ने हुनसक्छ, आँखामा घाउ बनाउन सक्ने हुनसक्छ, त्यसैले आँखालाई नमिच्ने। त्यसै गरी अर्को उपाय के गर्न सकिने रहेछ भन्दाखेरि भिजेको कपास वा सफा रुमालको प्रयोग गरी आँखाको बाह्य वस्तु निकाल्ने। र हाम्रो आँखामा सानो कङ्कडहरू परेको हुनसक्छ, सानो धुलोको कणहरू परेको हुनसक्छ, त्यस्तै कहिलेकाहीँ किरा, साना साना किराहरू आँखाभित्र पस्ने, भुसुनाहरू आँखाभित्र पस्ने हो। त्यस्तो खालको अवस्थामा हामीले के गर्ने? सफा रुमालको प्रयोग गरेर त्यसलाई बाहिर निकाल्ने, अथवा भिजेको कपास छ त्यसको प्रयोग गरेर हामीले त्यो आँखामा छिरेको
वस्तुलाई हामी निकाल्न सक्छौँ। ल अब हेर्नुहोस् त अर्को उपाय के गर्न सकिने रहेछ, प्राथमिक उपचार के गर्न सकिने रहेछ भन्दाखेरि आँखाको नानीतिर टाँसिएको अवस्थामा जबरजस्ती नगरी डाक्टर कहाँ जाने। ल आँखाको नानी नजिक चाहिँ केही चिज टाँसिएको रहेछ भने हामीले जबरजस्ती त्यसलाई निकाल्न नखोज्ने, सकभर डक्टरकोमै गएर त्यसलाई निकाल्ने गर्नुपर्छ है त। ल यो कुरा हामीले सम्झनुपर्छ है भाइ बहिनीहरू। र आँखा हाम्रो एकदमै महत्त्वपूर्ण अङ्ग हो। संसार देख्नको लागि, बाहिरी वातावरणहरूको भएको चिजहरू देख्नको लागि हाम्रो आँखा एकदमै महत्त्वपूर्ण भएका हुनाले हामीले हाम्रो आँखा जोगाउनको लागि, आँखाको लागि एकदमै बढी ध्यान दिनुपर्छ है। र प्राथमिक उपचार गर्दा पनि यदि नानीतिर केही टाँसिएको छ भने हामीले जबरजस्ती नगरिकन डक्टरकोमा गएर त्यसलाई निकाल्नुपर्ने हुन्छ। ल यो कुरा चाहिँ तपाईँहरूले सम्झनु होला। त्यसै गरी अब धुलो तथा बालुवाका कण आँखामा भए सफा पानीले पखाल्ने। ल हेर्नुहोस् त, जुन धुलो तथा बालुवाका कणहरू आँखामा छ भने हामीले त्यसलाई पानी हालेर पखाल्न सक्छौँ है त। अथवा त्यो नगरेर थालमा, बिट भएको थालमा पानी राख्ने, टन्न पानी राख्ने र त्यसमा हाम्रो आँखालाई डुबाएर खोल्ने बन्द गर्ने गऱ्यौँ भने त्यसमा भएको धुलोहरू अथवा बालुवाका कणहरू बाहिर निक्लिन्छ। ल यो उपाय हामी गर्न सक्छौँ है त, यदि आँखामा बाह्य वस्तुहरू पर्यो भने। ल अब आँखा तेजाबद्वारा सङ्क्रमण भएमा पानीले सफा गरी डाक्टर कहाँ जाने। ल हेर्नुहोस् त, कहिलेकाहीँ तेजाबहरू चलाउँदाखेरि हाम्रो आँखामा पर्न सक्छ हो। त्यस्तो बेलामा के गर्ने, पहिला सफा पानीले आँखालाई पखाल्ने र हामी तुरुन्त डक्टरकोमा जाने। त्यो गऱ्यौँ भने हामी आँखामा परेको जुन बाह्य वस्तु छ त्यसको प्राथमिक उपचार सजिलै तरिकाले गर्न सक्छौँ है त। ल यो कुरा हामीले बुझ्यौँ। अब आँखापछि अब नाकमा कुनै बाह्य वस्तु पर्यो भने त्यसबाट कसरी बच्ने, त्यो पर्न नदिनको लागि कसरी बच्ने, र यदि नाकमा कुनै वस्तु अड्किहाल्यो भने त्यसको प्राथमिक उपचार के गर्ने, त्यही कुरा हामी बुझौँ है त। ल हेर्नुहोस् त, नाकमा बाह्य वस्तु पस्नबाट बचाउने सुरक्षात्मक उपायहरू निम्नलिखित छन्। ल के गर्ने रहेछ, केराउ, इरेजर तथा गुच्चा नाकभित्र पसाएर खेल्नु हुँदैन। ल हेर्नुहोस् त, नाकभित्र केराउका गेडाहरू, इरेजर हामीले जुन मेट्ने इरेजर, त्यसै गरी गुच्चा नाकभित्र पसाएर हामीले खेल्नु हुँदैन, चल्नु हुँदैन है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। यताउति हिँड्दा धुलो, धुवाँ, किट पतङ आदिबाट बच्न नाक छोप्नुपर्छ। ल हेर्नुहोस् त, हामीले बाहिर फेर हिँड्दाखेरि धुलो धुवाँबाट बस्न अथवा किराहरू कहिलेकाहीँ नाकमा पर्न सक्छ हो, त्योबाट बस्न चाहिँ के गर्नुपर्ने रहेछ, नाकबन्दी लगाउने अथवा मास्क लगाउने भन्छौँ, मास्क लगाउनु पर्ने रहेछ। अर्थात् नाकलाई छोपेर हामीले हिँड्नुपर्ने रहेछ। त्यो कुरा गऱ्यौँ भने चाहिँ हामी नाकमा बाह्य वस्तु पस्नबाट बचाउन सक्छौँ है त। ल अब यदि नाकमा केही कुराहरू पसिहाल्यो भने त्यति बेला चाहिँ कस्तो खालको प्राथमिक उपचार गर्ने, त्यही कुरा चर्चा गरौँ है त। ल नाकमा बाह्य वस्तु परेमा निम्नलिखित उपचार गर्न सकिन्छ। ल हेर्नुहोस् त, के गर्न सकिने रहेछ त्यही कुरा बुझौँ। जबरजस्ती निकाल्ने प्रयास गर्नुहुन्न। ल नाकमा केही कुराहरू अड्किएको छ भने हामीले जबरजस्ती त्यसलाई निकाल्न हुँदैन है। सकभर डक्टरको निगरानीमा मात्रै त्यसलाई निकाल्न कोसिस गर्नुपर्छ। त्यसै गरी हाछ्यौँ गरेर भित्र पसेको वस्तुलाई निकाल्ने प्रयास गर्नुपर्छ। ल हेर्नुहोस् त, हाछ्यौँ गर्दा पनि त्यो नाकमा भएको जुन अड्किएको कुराहरू बाहिर निस्किन सक्छ। त्यसैले हाछ्यौँ गरेर त्यो भित्र पसेको बाहिरी वस्तुलाई बाहिर निकाल्न हामीले कोसिस गर्नुपर्छ। त्यसै गरी प्रयास सफल नभए डाक्टर कहाँ सम्पर्क राख्नुपर्छ। ल हामीले नाकमा अड्केको कुराहरू हामीले निकाल्न सकेनौँ भने के गर्ने त, त्यतिखेर हामी तुरुन्त डक्टरकोमा गएर त्यो अड्केको वस्तुलाई निकाल्नुपर्ने हुन्छ है त। ल यति कुरा चाहिँ हामी बुझ्छौँ है त, नाकमा कुनै वस्तु पस्नबाट रोक्न के गर्ने र यदि पसिहाल्यो भने कस्तो खालको उपचार गर्ने, त्यो कुरा हामीले बुझ्यौँ है त भाइ बहिनीहरू। ल अब कानमा कुनै वस्तु पस्नबाट कसरी बचाउने र यदि कुनै वस्तु पसिहाल्यो भने कस्तो खालको प्राथमिक उपचार गर्न सकिने रहेछ, त्यही कुरालाई हामी अब बुझौँ है त। ल हेर्नुहोस् त, कानमा बाह्य वस्तु पस्नबाट बचाउने सुरक्षात्मक उपायहरू निम्नलिखित छन्। ल के रहेछ त भन्दाखेरि केराउ, इरेजर, कपडा, कागज, प्लास्टिक आदि कानभित्र पसाएर खेल्नु हुँदैन। ल हेर्नुहोस् त, केराउका गेडाहरू पस्न सक्छ, त्यसै गरी इरेजर, त्यसै गरी कपडा,
त्यसै गरी कागज, प्लास्टिक आदि चाहिँ हाम्रो कानभित्र पस्न सक्छ हो। कानभित्र त्यसलाई पसाएर चाहिँ हामीले खेल्नु हुँदैन है त, त्यो कुरा हामीले बुझ्नुपर्छ। ल त्यसै गरी काम गर्दा, खेल्दा वा सुत्दा सकेसम्म कानमा हल्का कभास राख्नुपर्छ। ल हेर्नुहोस् त, काम गर्दाखेरि विभिन्न वस्तुहरू पस्न सक्छ हाम्रो कानमा। त्यसै गरी खेल्दा अथवा सुत्दाखेरि चाहिँ थोरै थोरै हल्का कभास राखेर सुत्नुपर्छ। त्यस्तै गरी नुहाउँदा हेर्नुहोस् है, नुहाउँदाखेरि पानीहरू पस्न सक्छ कानमा, त्यसैले कभास राखेर नुहाउनुपर्छ। अथवा पौडीहरू खेल्दा कानमा पानी पस्न सक्छ, त्यसैले कभास राखेर अर्थात् कानलाई ढाकेर मात्र हामीले पौडी खेल्नुपर्छ। त्यो कुरा पनि बुझ्नु होला है। ल अब कानमा बाह्य वस्तु पसिहाल्यो भने के खालको प्राथमिक उपचार गर्न सकिने रहेछ त्यसकै बारेमा बुझौँ है त। ल अब पहिलो के गर्न सकिने रहेछ, कानमा यदि बाह्य वस्तु पस्यो र त्यसको उपचार गर्न के गर्न सकिने रहेछ भन्दाखेरि जबरजस्ती त्यसलाई निकाल्ने प्रयास नगर्ने। कानमा जे पसेको छ, जे छिरेको छ, जे अड्केको छ त्यसलाई जबरजस्ती हामीले निकाल्न प्रयास नगर्ने। सकभर डक्टरकोमा गएर त्यसलाई निकाल्ने। त्यसै गरी विभिन्न किसिमका सिन्का आदिले कान नकोट्याउने। हेर्नुहोस् त, विभिन्न खालको सिन्काले हामीले कान कोट्यायौँ भने के हुन्छ, त्यहाँ घाउ हुनसक्छ हो। त्यो हुँदा हामीले सकभर सिन्का आदिले कान नकोट्याउने। त्यसै गरी अब किराहरू पसेको अवस्थामा तोरीको तेल केही थोपा राख्ने। हेर्नुहोस् त, कानमा किराहरू पस्यो, कहिलेकाहीँ कमिला पस्न सक्छ, त्यस्तो अवस्थामा के गर्ने भन्दा हामीले थोरै तोरीको तेल राख्यौँ भने त्यो भएको किरा मर्छ र हामी त्यसलाई सफा गरेर निकाल्न सक्छौँ है त। ल अब प्रयास सफल नभए डाक्टर कहाँ सम्पर्क राख्ने। ल हामीले हाम्रो अड्केको जुन कानमा अड्केको कुराहरू छ त्यसलाई निकाल्न सकेनौँ भने के गर्ने, डक्टरकोमा जाने। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। त्यस्तै गरी अब यदि कान कोट्याउने परेमा हामीले जुन कभास भएको सिन्काहरू पाइन्छ, जसलाई इयरबड भनिन्छ हो, त्यसैले चाहिँ हाम्रो कान सफा गर्नुपर्ने हुन्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल अब त्यसै गरी कानको बारेमा हामीले बुझ्यौँ। कानमा कुनै बाह्य वस्तु पस्यो भने अथवा त्यसको उपचार कसरी गर्न सकिने रहेछ, प्राथमिक उपचार कसरी गर्न सकिने रहेछ र कानमा कुनै पनि वस्तु पस्नै नदिनको लागि के गर्न सकिने रहेछ, त्यो कुरा हामीले बुझ्यौँ है त भाइ बहिनीहरू। अब हामी घाँटीमा कुनै बाह्य वस्तु अड्कियो भने त्यति बेला कस्तो खालको सुरक्षात्मक उपाय अपनाउन सकिन्छ र त्यसको उपचार कसरी गर्न सकिन्छ त्यसकै बारेमा थोरै बुझौँ है त। ल हेर्नुहोस् त, हामीले खाना खाँदाखेरि घाँटीमा केही कुराहरू अड्किन सक्छ हो। त्यो अड्किन नदिन हामीले कस्तो खालको सुरक्षात्मक उपाय अपनाउन सकिने रहेछ त्यसलाई पहिला बुझौँ। र यदि घाँटीमा केही वस्तु अड्किहाल्यो भने हामीले त्यसको उपचार कसरी गर्न सक्ने रहेछौँ, प्राथमिक उपचार, त्यही कुरा बुझौँ है त। ल घाँटीमा बाह्य वस्तु अड्किन नदिन अपनाइने सुरक्षात्मक उपायहरू निम्नअनुसार छन्। ल के रहेछ त त्यसलाई बुझौँ है त। माछा तथा हड्डी खाँदा होसियारीपूर्वक खाने। ल हेर्नुहोस् त, हामीले जुन मासु खान्छौँ त्यति बेला मासु अथवा माछामा भएको हड्डीहरू चाहिँ हाम्रो घाँटीमा अड्किन सक्छ हो। त्यो हुने हुनाले त्यसलाई चाहिँ एकदम होसियारीका साथ छानेर खाने है त। ल त्यसै गरी गुच्चा, सिक्का तथा काठका टुक्रा मुखमा राखेर खेल्नु हुँदैन। ल हेर्नुहोस् त, गुच्चा, सिक्का तथा काठका टुक्राहरू मुखमा राखेर खेल्यो भने त्यो हाम्रो घाँटीमा अड्कन सक्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है। अनि अर्को कुरा पनि यसमा थप्न सकिन्छ, जस्तै कि खाना खाँदाखेरि बिस्तारै राम्रोसँग चपाएर मात्रै निल्नुपर्छ। यदि राम्रोसँग नचपाइकन सिङ्गै निल्यौँ त्यो खानेकुराहरूलाई भने त्यो पनि हाम्रो घाँटीमा अड्कन सक्छ है त। ल यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, सम्झिनुपर्छ है त। ल अब यो बुझिसकेपछि भाइ बहिनीहरू, घाँटीमा बाह्य वस्तुहरू अड्किहाल्यो भने अब त्यस्तो बेलामा कस्तो खालको प्राथमिक उपचार दिने त्यही कुराको बारेमा चर्चा गरौँ है त। त्यही कुराको बारेमा हामी छलफल गरौँ। ल हेर्नुहोस् त, अब घाँटीमा केही कुराहरू अड्किहाल्यो भने हामीले पहिलो काम के गर्न सक्ने रहेछौँ, पानी पिउन दिने। ल कसैलाई घाँटीमा केही अड्केको छ भने पहिला के गर्ने, पानी पिउन दिनुपर्ने रहेछ। त्यसै गरी घाँटीमा लगाएका कपडाहरू खुकुलो बनाउने। जुन घाँटीसम्म आउने गरी लगाइएका जुन कपडाहरू हुन्छन् त्यो कपडाहरूलाई हामीले फुकालेर
राख्ने अथवा खोकुलो बनाउने, त्यो कपडाहरू खोकुलो बनाउने। त्यसै गरी अर्को के गर्न सकिने रहेछ, जबरजस्ती अड्किएको वस्तु निकाल्न नखोज्ने। हामीले त्यो जे कुरा हाम्रो घाँटीमा अड्केको छ त्यसलाई जबरजस्ती हामीले निकाल्न खोज्नु हुँदैन। र त्यसै गरी घाइतेलाई सजिलो अवस्थामा राख्ने, घाइतेलाई उसको अवस्था हेरेर उसलाई सजिलो ठाउँमा सुताएर अथवा घोप्टो पारेर कसरी राख्न सकिन्छ, कसरी उसलाई सजिलो हुन्छ त्यो अवस्थामा राख्ने है त। ल घाइतेलाई घोप्टो पार्ने गरी पछाडिबाट 2 हातले च्यापी बोक्ने वा झड्का दिने। ल हेर्नुहोस् त, घाइतेलाई घोप्टो बनाएर घाँटीमा थपथपाउने गऱ्यौँ भने त्यो घाँटीमा अड्किएको वस्तुहरू बाहिर निक्लिन सक्छ है त। ल त्यसै गरी प्रयास सफल नभए नजिकैको स्वास्थ्य केन्द्रमा जाने अर्थात् डक्टरकोमा जाने र घाँटीमा अड्केको वस्तुलाई हामीले निकाल्नुपर्ने हुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला, सम्झनु होला है। ल अब यो पछि हामी अर्को जुन दुर्घटना छ र त्यसको प्राथमिक उपचार कसरी गर्ने त्यही कुराको बारेमा चर्चा गर्छौँ है त। ल हेर्नुहोस् त, अब अर्को के छ भन्दा लु लाग्नु। लु लाग्नु यसको हामी अब बुझ्न गइरहेछौँ। लु लाग्नु, ल अब लु लाग्दाखेरि के हुन्छ, लु लाग्नुबाट कसरी बच्ने र यदि लु लागिहाल्यो भने कस्तो खालको प्राथमिक उपचार गर्न सकिने रहेछ त्यसकै बारेमा अब हामी छलफल गरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, गर्मी प्रदेशमा तातो हावाको प्रसारले असर गर्नुलाई लु लाग्नु भनिन्छ। ल हेर्नुहोस् त, तराईतिर विशेष गरेर तराई क्षेत्रमा एकदम तातो हावा आउँछ, अर्थात् मरुभूमि भएको ठाउँमा एकदम तातो हावा आउँछ हो, त्यसकै प्रभावले चाहिँ बिरामीलाई असर गर्नुलाई लु लाग्नु भनिन्छ। ल हेर्नुहोस् त, लु लाग्नु भनेको के रहेछ, जुन गर्मी ठाउँ छ त्यहाँ चाहिँ जुन तातो हावा बगिरहेको हुन्छ हो, त्यो तातो हावाले गर्दा बिरामीलाई मान्छेलाई असर गर्नु, त्यसलाई हामी लु लाग्नु भनेर भन्छौँ है त। ल लु लाग्नबाट बचाउने सुरक्षात्मक उपायहरू निम्नअनुसार छन्। ल हेर्नुहोस् त, लु लाग्न नदिन के गर्ने रहेछ भन्दाखेरि अति गर्मी क्षेत्रमा जाँदा शीतल बनाउने उपायहरू अपनाउनुपर्छ। ल हेर्नुहोस् त, अति गर्मी भएको ठाउँमा जाँदाखेरि चिसो पानीहरू लाने, चिसो पानीहरूले टाउकोमा छम्किने, मुख धुने हो, त्यस्तो खालको कामहरू हामी गर्न सक्ने रहेछौँ। लगाउने लुगाहरू सकेसम्म पातलो लगाउनुपर्छ। ल गर्मी ठाउँमा जाँदाखेरि हामीले एकदम पातलो खालको लुगा मात्रै लगाउनुपर्छ, किनभने त्यसमा बाक्लो लुगा लगाइयो भने हामीलाई लु लाग्ने सम्भावना हुन्छ है त। यो कुरा हामी बुझ्नुपर्छ। त्यस्तै बस्ने तथा काम गर्ने र खेल्ने ठाउँलाई गर्मी हुनबाट जोगाउने उपाय गर्नुपर्छ। ल हेर्नुहोस् त, अब जुन ठाउँमा गर्मी छ त्यस्तो ठाउँमा खेल्दाखेरि रुखको छारी भएको नजिक, त्यसै गरी काम गर्दाखेरि एकदम शीतल अथवा हावा चल्ने ठाउँ, चिसो हावा चल्ने ठाउँ हो, त्यस्तो ठाउँमा बसेर चाहिँ हामीले काम गर्नुपर्ने रहेछ। त्यो गरियो भने हामी लु लाग्नबाट बच्न सक्छौँ। ल अब लु लागेमा कस्तो खालको प्राथमिक उपचार गर्न सकिन्छ त्यो कुरालाई हामी थोरै बुझौँ है त। हामीलाई लु लागिहाल्यो भने हामी कस्तो खालको चाहिँ उपायहरू अपनाउन सक्ने रहेछौँ। ल लु लागेमा निम्न बमोजिम प्राथमिक उपचार गर्न सकिने रहेछ। ल हेर्नुहोस् त, के रहेछ, पहिलोभन्दा बिरामीलाई शीतल ठाउँमा ल्याउने। ल गर्मीका कारणले हामीलाई लु लागेको हुन्छ हो, त्यो भएको हुनाले हामीले बिरामीलाई चाहिँ एकदम शीतल हुने ठाउँमा ल्याउनु पर्ने रहेछ। त्यसै गरी शरीरमा चिसो पानीले छर्किने। ल हाम्रो शरीर जुन छ त्यसमा चिसो पानीले छर्किने, टाउकोमा चिसो पानी राखिदिने र चिसो पानी खान दिने हो भने लु लागेको जुन प्राथमिक उपचार गर्न हामी सक्छौँ है त। ल त्यसै गरी अर्को, टाउकोमा रुमाल वा कपडा भिजाएर राखिदिने। ल यो गरियो भने पनि हामी लु लागेको प्राथमिक उपचार गर्न सक्छौँ। त्यस्तै गरी घाइते होसमा छ भने पानी वा चिसो पेय पदार्थ पिउन दिने। ल हेर्नुहोस् त, घाइते होसमै छ भने उसलाई चिसो खालको खानेकुरा, चिसो खालको पिउने कुराहरू र पानी दिन सकिन्छ। ल त्यसै गरी बिरामीलाई अब उसको अवस्था हेरेर तुरुन्तै अस्पतालमा पुर्याउने र उपचार गराउने। ल यो कुरा चाहिँ हामीले गर्न सकिने रहेछ। लु लागेको व्यक्तिलाई गर्न सक्ने प्राथमिक उपचार हामीले बुझ्यौँ भाइ बहिनीहरू। ल फेरि दोहोऱ्याउँछु म यसलाई, के रहेछ त, यदि लु लागिहाल्यो गर्मीको कारणले लु लाग्यो भने त्यति बेला हामीले के गर्न सक्ने रहेछौँ भन्दा बिरामीलाई शीतल ठाउँमा ल्याएर राख्ने, त्यस्तै शरीरमा चिसो पानीले छर्किदिने, त्यस्तै
टाउकामा रुमाल वा कपडा भिजाएर राखिदिने। त्यस्तै घाइते होसमा छ भने पानी वा चिसो पेय पदार्थलाई पिउन दिने। त्यसै गरी बिरामीलाई तुरुन्त अस्पतालमा पुर्याउने हो। यो कुरा चाहिँ हामीले गर्न सक्ने रहेछौँ। ल अब अर्को खालको दुर्घटना हिउँले खानु छ र त्यसको हिउँले खानाबाट कसरी बचाउन सकिन्छ र त्यसको प्राथमिक उपचार के हो त्यही बारेमा अब हामी फेरि छलफल गरौँ है त। ल हेर्नुहोस् त के हुने रहेछ भन्दाखेरि हिउँले खानु। ल हिउँले खानु भनेको के हो पहिला त्यो बुझौँ र त्यसबाट बच्न कस्ता खालका उपायहरू सुरक्षात्मक उपायहरू अपनाउन सकिने रहेछ र यदि हिउँले खाइहालेमा त्यति बेला कस्तो खालको प्राथमिक उपचार हामीले गर्न सकिने रहेछ त्यसकै बारेमा चर्चा गरौँ है त। ल हेर्नुहोस् त हिउँ जम्ने क्षेत्रमा खाली खुट्टा हिँड्ने वा खाली हातले हिउँमा काम गर्दा हिउँको प्रत्यक्ष सम्पर्कमा आएको अङ्गमा रक्त सञ्चार बन्द हुन्छ। त्यस अङ्गको कोष वा तन्तु मरि काम नलाग्ने हुन्छ। यसैलाई नै हिउँले खानु भनिन्छ। ल हेर्नुहोस् त एकदमै चिसो अथवा हिउँ पर्ने ठाउँमा चाहिँ हामीले खाली खुट्टा हिँड्यौँ त्यसै गरी खाली हातले कामहरू गऱ्यौँ भने त्यति बेला जुन अङ्ग चाहिँ खाली भाग छ, जुन अङ्ग हिउँको सम्पर्कमा आउँछ त्यो अङ्ग चाहिँ त्यसमा रक्त सञ्चार बन्द हुने रहेछ। रगतको जुन सञ्चार छ, रगत बग्ने जुन कार्य छ त्यो चाहिँ बन्द हुने रहेछ। ल अब त्यस्तो अङ्ग वा कोष चाहिँ मर्छ, त्यस्तो तन्तु वा कोष चाहिँ मर्न पुग्छ, काम नलाग्ने हुन्छ हो। त्यसैलाई नै हामीले हिउँले खानु भन्ने रहेछौँ। ल हिउँले खानु भनेको के रहेछ त भाइ बहिनीहरू, जब हिउँ पर्ने ठाउँमा हामीले खाली खुट्टा हिँड्यौँ अथवा खाली हातले त्यसमा काम गऱ्यौँ भने के हुने रहेछ, त्यो जुन खाली अङ्ग छ त्यो हिउँको सम्पर्कमा आउँछ र त्यसले गर्दा त्यहाँको रक्त सञ्चार बन्द हुन्छ र त्यो अङ्ग अथवा कोष मर्ने हुन्छ। त्यसैलाई हामी हिउँले खानु भनेर भन्छौँ है त। ल यस्तो अवस्थामा व्यक्तिमा शारीरिक अपाङ्गता हुन सक्छ। हिउँले खानुबाट बचाउने सुरक्षात्मक उपायहरू निम्नलिखित छन्। ल हेर्नुहोस् त यसरी व्यक्तिको जुन अङ्गमा हिउँले खाएको छ त्यो काटेर फ्याल्न पर्ने हुनसक्छ। त्यसैले त्यो व्यक्ति शारीरिक रूपमा अपाङ्ग हुन पुग्छ है त। ल अब त्यस्तो भयो हुने रहेछ यो हिउँले खाँदाखेरि अब कसरी चाहिँ बच्न सकिने रहेछ, हिउँले खानाबाट हाम्रो शरीरका अङ्गहरूलाई कसरी बच्न सहयोग गर्ने रहेछ त्यही उपायहरू अब हामी चर्चा गरौँ है त। ल हेर्नुहोस् त अब कस्तो खालको उपाय अपनाउन सकिने रहेछ भन्दाखेरि अति चिसो भएका बेलामा खेल्ने तथा काम गर्ने जस्ता क्रियाकलाप गर्नु हुँदैन। ल हेर्नुहोस् त जहाँनिर हिउँ परिरहेको छ त्यस्तो चिसो ठाउँमा हामीले खेल्ने र अथवा त्यहाँ काम गर्नु हुँदैन, त्यो कुरा हामीले गर्नुपर्छ। त्यसै गरी अत्यन्त चिसो ठाउँमा जाँदा शरीरका सबै अङ्गहरूलाई ढाक्ने लुगा, पन्जा, मोजा तथा जुत्ता लगाउनुपर्छ। ल हेर्नुहोस् त सकभर हिउँ भएको ठाउँमा पुग्दाखेरि हामीले हाम्रो सबै शरीरलाई ढाक्नुपर्ने हुन्छ। हाम्रो शरीरलाई बाक्लो लुगाले ढाक्ने, पन्जा लगाउने, मोजा लगाउने, जुत्ता लगाउने गऱ्यौँ भने हामी त्यो हिउँले खानाबाट आफ्नो शरीरलाई बचाउन सक्छौँ। त्यस्तै बस्ने र सुत्ने कोठाहरू चिसोबाट बचाउन कोठाको वातावरण न्यानो बनाइराख्नुपर्छ। जुन हामीले बस्ने अथवा सुत्ने जुन कोठा छ त्यहाँको वातावरण तातो बनाउनका लागि हामीले हिटरहरू बाल्न सक्छौँ, कोइलाहरूबाट आगो ताप्न सक्छौँ हो। त्यो कुरा हामीले गर्नुपर्छ है त। ल त्यसै गरी चिसो अङ्गलाई एकैचोटि तातोले सेक्ने गर्नु हुँदैन। जुन ठाउँमा चाहिँ चिसो भएको छ त्यसलाई एकैचोटि तातोले सेक्यौँ भने पनि हाम्रो त्यो शरीरको अङ्गहरूलाई हानि हुने गर्छ है त। ल यो कुरा चाहिँ हामीले सम्झनुपर्छ। अब हेर्नुहोस् त अब हिउँले खाइहाल्यो भने अब कस्तो खालको चाहिँ उपचार गर्न सकिन्छ त त्यसको बारेमा अब हामी चर्चा गरौँ। ल हेर्नुहोस् त हिउँले खाएमा अब के उपचार गर्न सकिने रहेछ भन्दा पहिलो उपचार हिउँले खाएको अङ्गमा सामान्य रगडेर वा अन्य उपायबाट तातो बनाई रक्त सञ्चार गराउने प्रयास गर्ने। ल अब हिउँले खाएको जुन अङ्ग छ त्यसमा चाहिँ सामान्य तरिकाले रगड्ने, त्यसमा तातो बनाउन खोज्ने अनि त्यसमा रक्त सञ्चार प्रवाह गराउने जुन प्रयास छ त्यसलाई हामीले गर्नुपर्छ। त्यसै गरी हिउँले खाएको भागलाई तातो तथा न्यानो बनाउन बाक्लो कपडाले छोप्ने। ल हेर्नुहोस् त जुन ठाउँमा हिउँले खाएको छ त्यो ठाउँलाई तातो बनाउनको लागि हामीले न्यानो खालको कपडाले त्यसलाई छोप्नुपर्ने रहेछ।
त्यस्तै गरी बिरामीलाई तातो पेय पदार्थ पिउन दिने। ल बिरामीलाई तातो खालको पेय पदार्थ भनेको चिया, कफी, पानी हुनसक्छ है। यस्तो खालको खानेकुराहरू चाहिँ बिरामीलाई दिने। जसलाई हिउँले खाएको छ उसलाई तातो चिया, कफी, पानी पिउन दिने। त्यसै गरी बिरामी रहने कोठामा हिटर बालेर वा अन्य उपाय गरेर न्यानो बनाउने। ल हेर्नुहोस् त, जो कोठामा बिरामी बस्छ, जुन कोठामा बिरामी बस्छ त्यसमा चाहिँ हिटर बालिदिने। हिटर बाल्यो भने त्यो कोठा तातो हुन्छ र अन्य उपाय गरेर पनि तातो बनाउन सकिन्छ। त्यसै गरी अब बिरामीको अवस्था अनुसार उसलाई तुरुन्त अस्पतालमा पुर्याउने, त्यो कुरा चाहिँ हामीले गर्न सकिन्छ है त। ल उसको अवस्था हेर्ने, उसको अवस्था धेरै नै नाजुक छ भने हामीले उसलाई अस्पतालसम्म पुर्याउने काम गर्नुपर्छ। ल अब यो भइसकेपछि अब अर्को खालको दुर्घटना छ, सडक दुर्घटनामा पर्नु हो। सडक दुर्घटना पर्दाखेरि कस्तो खालको प्राथमिक उपचार गर्न सकिन्छ त्यसकै बारेमा अब हामी चर्चा गर्छौँ है त भाइ बहिनीहरू। त्यसकै बारेमा छलफल गरौँ र बुझौँ है, के रहेछ त सडक दुर्घटनामा पर्न नदिन के गर्न सकिने रहेछ, कस्तो खालको सुरक्षात्मक उपायहरू अपनाउन सकिने रहेछ, र यदि दुर्घटना भइहालेमा, सडक दुर्घटना भइहाल्यो भने त्यसबाट कसरी बच्ने, कस्तो खालको प्राथमिक उपचारहरू गर्ने, त्यो बारेमा बुझौँ है त। ल हेर्नुहोस् त, अब सडक दुर्घटना पर्दाखेरि के हुने रहेछ भन्दाखेरि प्रविधिको विकाससँगै सहर तथा बजारमा यातायातका साधनको प्रयोगमा वृद्धि भएको छ। ल हेर्नुहोस् त, हाम्रो जुन प्रविधिको विकास सँगसँगै हाम्रो गाउँमा अथवा सहरमा सवारी साधनहरू जुन छ, मोटरसाइकल, साइकल, त्यसै गरी कार, बस, भ्यान, जिप, यस्ता खालका यातायातका साधनहरू एकदमै बढी पाइएको छ है त। अब सवारी साधन चलाउँदा सतर्कता नअपनाएमा सडक दुर्घटना हुन सक्छ। ल यदि हामीले सडकमा गाडी कुदाउँदैछौँ भने त्यहाँ सतर्कता अपनाइएन भने सडक दुर्घटना बढ्ने हुन्छ है त। सडक दुर्घटनाबाट बचाउने सुरक्षात्मक उपायहरू निम्नअनुसार छन्। ल हेर्नुहोस् त, के गर्ने रहेछ, सडक दुर्घटनाबाट बच्न हामीले कस्तो खालको उपाय अपनाउन सकिने रहेछ, अब त्यही बारेमा हामी बुझौँ है त। ल हेर्नुहोस् त, एकदम सजिलो छ। ल सवारी साधन चलाउनु पूर्व साधन ठिक भए नभएको जाँच्नुपर्छ। ल हेर्नुहोस् त, हामीले जुन सवारी साधन चलाउँछौँ, कार, बस, जिप हो, त्यो चलाउन अगाडि त्यो ठिक छ कि छैन त्यसलाई हामीले जाँच गर्नुपर्छ। त्यसको ब्रेकहरू ठिक छ कि छैन, ब्रेक लाग्छ कि लाग्दैन हो, त्यो कुरा चाहिँ हामीले जाँच्नुपर्ने हुन्छ। अनि सवारी साधन चलाउँदा सीमित गतिमा चलाउनुपर्छ। ल हेर्नुहोस् त, अर्को बुँदा के रहेछ भन्दाखेरि सवारी साधन चलाउँदाखेरि एकदम नआँकिकन ठिक्क जुन गति छ त्यही गतिमा हामीले चलाउनुपर्छ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी मादक पदार्थ प्रयोग गरेर कहिले पनि सवारी साधन चलाउनु हुँदैन, यो कुरा हामीले बुझ्नुपर्छ है। सडक दुर्घटनाबाट बच्ने हो भने मादक पदार्थ जुन जाँड, रक्सी खाएर चाहिँ हामीले गाडीलाई चलाउनु हुँदैन, अर्थात् सवारी साधनलाई चलाउनु हुँदैन। त्यसै गरी ओभरटेक गर्दा नियमपूर्वक दायाँतर्फबाट होसियारी साथ गर्नुपर्छ। ल हेर्नुहोस् त, जहिले पनि ओभरटेक गर्नु पर्यो, कुनै गाडीलाई जितेर उछिनेर अगाडि जानु पर्यो भने त्यसलाई ओभरटेक भन्छौँ हो। त्यस्तो खालको कार्य गर्दाखेरि नियमपूर्वक दाहिनेतर्फबाट, गाडीको दाहिनेतर्फबाट जहिले पनि होसियारी साथ ओभरटेक गर्ने। कुनै गाडीलाई उछिनेर अगाडि जानुपर्छ भने जहिले पनि दायाँतर्फबाट मात्रै उछिनेर अगाडि बढ्नुपर्छ है त। त्यो भयो भने हामी सडक दुर्घटनाबाट बच्न सक्छौँ। त्यस्तै पैदल यात्रुले सडक पार गर्दा ट्राफिक नियमको पालना गर्नुपर्छ। ल हेर्नुहोस् त, जो पैदल यात्रुहरू हुनुहुन्छ सडकमा यात्रा गर्ने हो, उहाँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सडक पार गर्दाखेरि जुन ट्राफिक नियमहरू छ त्यसको पालना गर्नु पर्यो। त्यसै गरी अर्को के गर्न सकिन्छ, सडक पार गर्दा दायाँ बायाँ हेरेर मात्रै हामीले सडक पार गर्नुपर्छ, त्यो कुरा बुझ्नु होला है। त्यस्तै सवारी साधन चल्ने ठाउँमा केटाकेटीलाई खेलाउनु हुँदैन। जुन ठाउँमा चाहिँ गाडीको आवाज जावत भइरहेको हुन्छ, गाडी चलिरहेको हुन्छ, त्यो ठाउँमा चाहिँ केटाकेटीलाई हामीले खेल्न दिनु हुँदैन। त्यस्तै सडकको समयमै मर्मत गर्नुपर्छ। ल कतिपय सडक दुर्घटनाहरू सडक मर्मत नहुँदाखेरि भइरहेको हुन्छ है त, खाल्डाखुल्डी भएको ठाउँमा गाडीहरू पल्टने, त्यस्तो खालको घटनाहरू भइरहेको हुन्छ। त्यो कुरा
हामीले बुझ्नुपर्छ र सडकलाई समयमै मर्मत गर्नुपर्छ। त्यसै गरी ट्राफिक नियमको पूर्ण रूपमा पालना नगर्नेलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। ल यो गरियो भने हामी सडकमा जुन दुर्घटना हुन सक्छ त्यो दुर्घटनाबाट हामी बच्न सक्छौँ है त। ल हेर्नुहोस् त, अब सडकमा जुन दुर्घटना हुन सक्छ त्यो दुर्घटना भइहाल्यो भने कस्तो खालका चाहिँ प्राथमिक उपचारको विधिहरू अपनाउन सकिन्छ त्यसलाई हामी अब थोरै बुझौँ है त। कसरी चाहिँ सडक दुर्घटना भइहाल्यो भने हामीले त्यसबाट उपचार गर्ने, प्राथमिक उपचार तत्क्षणै कस्तो खालको उपचार गर्ने त्यही कुरालाई हामी बुझौँ है। ल हेर्नुहोस् त, ल अब सडक दुर्घटना भइहाल्यो भने कस्ता खालका प्राथमिक उपचार गर्न सकिने रहेछ त्यही कुरा हामी बिस्तारै बुझ्दैछौँ है त। ल सडक दुर्घटना भएमा निम्न बमोजिम प्राथमिक उपचार गर्न सकिन्छ। ल अब यसमा थोरै बुझौँ। सडक दुर्घटना भएमा व्यक्तिको ज्यानै जाने वा अपङ्गता हुने अवस्था रहन्छ। हेर्नुहोस् त, कति गहन कुरा रहेछ। यदि सडक दुर्घटना भइहाल्यो भने व्यक्तिको तत्कालै ज्यान जान पनि सक्छ अथवा उसको हात गोडा भाँचिने, करङ भाँचिने हो, त्यस्तो भएर ऊ अपाङ्ग हुन सक्ने रहेछ है त। यदि चोटपटक लाग्ने, हाड भाँचिने, रगत बग्ने भएमा यस्तो बेलामा निम्न बमोजिम प्राथमिक उपचार गर्न सकिन्छ। ल हेर्नुहोस् त, घाइतेको स्थिति हेरी सुरक्षित स्थानमा राख्ने, उसलाई उसको स्थिति हेरेर सुरक्षित स्थानमा राख्ने, घाइते होसमा भएमा सान्त्वना दिने र सकेसम्म चाँडो नजिकको अस्पताल वा स्वास्थ्य केन्द्रमा पुर्याउने, त्यो काम चाहिँ हामीले गर्नुपर्छ। त्यो गरियो भने सडक दुर्घटनामा जो मान्छे परेको छ उसको प्राथमिक उपचार हामी गर्न सक्छौँ। ल अब यो सँगसँगै हामी अर्को एउटा दुर्घटना र त्यसको प्राथमिक उपचारको बारेमा चर्चा गरौँ है त। ल दाँत भाँचिनु। ल हेर्नुहोस् त, अब दाँत भाँचियो भने के खालको प्राथमिक उपचार दिन सकिने रहेछ र दाँत भाँचिन नदिन कस्ता खालका सावधानीका उपायहरू हामी अपनाउन सक्ने रहेछौँ त्यसकै बारेमा हामी चर्चा गरौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, दाँत भाँचिनु। ल कसरी दाँत भाँचिने रहेछ पहिला त्यसलाई बुझौँ। लडेर दाँत कडा वस्तुमा ठोकिँदा, झगडा हुँदा तथा बक्सिङ खेल्दा चोट लागेर दाँत भाँचिन सक्छ। ल दाँत कसरी भाँचिन सक्ने रहेछ? झगडा पर्दाखेरि, कुटाकुट गर्दाखेरि, एकले अर्कालाई मुखमा हान्दाखेरि दाँत भाँचिन सक्छ। त्यस्तै गरी लडेर कुनै कडा ठाउँमा ठोकियो, कडा वस्तुमा ठोकियो भने दाँत भाँचिन सक्छ। त्यसै गरी बक्सिङ खेल्दाखेरि चोट लागेर दाँत भाँचिन सक्छ है त। ल दाँत, अब यस्तो खालको दाँत जुन भाँचिने कुरा छ त्योबाट कसरी बच्न सकिने रहेछ, कस्तो खालको सुरक्षात्मक उपायहरू अपनाउन सकिने रहेछ त्यसलाई बुझौँ है त। ल हेर्नुहोस् त, अब मोटरसाइकल तथा साइकल जस्ता सवारी साधन चलाउँदा हेलमेट लगाउनुपर्छ। ल हेर्नुहोस्, मोटरसाइकल अथवा साइकल चलाउँदाखेरि हामीले हेलमेट लगाएर चलाउनु पर्ने रहेछ। नभए यदि लडिहाल्यो भने हाम्रो दाँतहरू भाँचिने, टाउकोमा चोटपटक लाग्ने, आँखा नाक यस्तो ठाउँमा पनि चोटपटक लाग्न सक्छ है त। त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। र खेल अनुसार हेलमेट तथा माउथ गार्ड अनिवार्य रूपमा लगाउनुपर्छ। ल हेर्नुहोस् त, खेल अनुसार हेलमेट तथा माउथ गार्ड अनिवार्य रूपमा लगाउनु पर्ने रहेछ। जस्तै कि क्रिकेटहरू खेल्दाखेरि हामीले माउथ गार्ड अथवा हेलमेट प्रयोग गर्नुपर्ने हुन्छ, किनभने त्यसको बल एकदमै सारो हुन्छ, त्यसले हाम्रो दाँतहरूमा लाग्यो भने दाँत भाँचिन सक्छ। ल त्यसै गरी उचाइमा तथा ठोकिने ठाउँमा काम गर्दा होसियारी अपनाउनुपर्छ। हेर्नुहोस् त, उचाइबाट खसेर लड्दा पनि दाँत भाँचिन सक्छ भने अब ठोकिन सक्छ हो, त्यो ठोकिने ठाउँमा काम गर्दा चाहिँ एकदम होसियारीका साथ काम गर्नुपर्छ है त। ल त्यसै गरी कडा वस्तु चपाउँदा होसियार रहनुपर्छ। हामीले जुन वस्तुहरू चपाउँछौँ, कडा वस्तुहरू, कहिलेकाहीँ मकैहरू खाँदा पनि एकदम कडा खालको मकैहरू खाँदाखेरि दाँत हाम्रो भाँचिन सक्छ है त। र त्यस्तै गरी कडा खालका अरू वस्तुहरू हामीले चपाउँदाखेरि हाम्रो दाँत भाँचिन सक्छ। यो कुरा हामीले ख्याल गर्नुपर्छ है त। ल अब दाँत भाँचिहाल्यो भने त्यति बेला कस्तो खालको प्राथमिक उपचार गर्ने त्यही बारेमा अब चर्चा गरौँ है त भाइ बहिनीहरू। ल दाँत भाँचिएमा निम्न बमोजिम प्राथमिक उपचार गर्न सकिन्छ। ल पहिलो काम के गर्न सकिने रहेछ भन्दाखेरि हामीले बिरामीलाई सान्त्वना दिने। उसलाई सान्त्वना दिँदाखेरि नाति केही पनि हुँदैन, एउटा अब यो दाँत भाँचियो भने नि अर्को दाँत निकालेर हाल्न मिल्छ, यसमा कुनै आत्तिनु पर्दैन भनेर उसलाई सान्त्वना दिने। त्यसै गरी कपडा वा रुमाल राखी बङ्गा
रालाई अडेस दिने। ल कपडा अथवा जुन रुमाल छ त्यसलाई दाँतको जुन बङ्गारा छ त्यहाँ राखेर अडेस दिने, आड लगाउने। त्यसै गरी दाँत फुत्केको अवस्थामा दाँतको टाउकोतिर समाएर चिसो पानीमा राखी अथवा मुखभित्र जिब्रो मुनि राखेर अस्पताल पुर्याउने। ल दाँत फुत्केको अवस्था छ भने, दाँत लडेर ठोक्किँदाखेरि दाँत फुक्लेको छ भने त्यस्तो अवस्थामा जुन दाँतको टाउकोतिर समाउने र चिसो पानीमा राखेर अथवा मुखभित्र जिब्रो मुनि राखेर त्यसलाई अस्पताल पुर्याउने। ल यसरी चाहिँ हामी दाँत भाँचिँदाखेरि प्राथमिक उपचार दिन सक्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल यो सँगसँगै भाइ बहिनीहरू हामीले यो पाठलाई पुरा गऱ्यौँ। ल अब यो पाठमा एउटा क्रियाकलाप दिएको छ, त्यो क्रियाकलापलाई पनि हामी थोरै चर्चा गरौँ है त। ल हेर्नुहोस् त, यहाँ क्रियाकलापमा के दिएको छ भन्दा घाँटीमा बाह्य वस्तु अड्केको अवस्थामा गरिने प्राथमिक उपचारका लागि कक्षामा भूमिका निर्वाह प्रदर्शन गर। ल हेर्नुहोस् त, तपाईँहरूमध्येमा एकजनाले के गर्नु पऱ्यो, घाँटीमा केही कुराहरू वस्तु अड्किएको अभिनय गरेर त्यसको भूमिका कक्षामा देखाउनु पऱ्यो। र त्यति बेला कस्तो खालको हामीले प्राथमिक उपचार गर्न सक्छौँ त्यही कुरा हामीले चर्चा गरौँ है त। ल घाँटीमा केही कुराहरू अड्क्यो भने हामीले के गर्न सक्छौँ भन्दाखेरि पानी पिउन दिने, सर्वप्रथम पानी पिउन दिने। त्यसै गरी घाँटीमा कपडाहरू एकदम कसिलो छ भने त्यसलाई फुकाउने र खुकुलो बनाउने। त्यसै गरी जबरजस्ती जुन वस्तुहरू अड्किएको छ त्यसलाई जबरजस्ती निकाल्ने कोसिस नगर्ने, वस्तु घाँटीमा अड्किएको वस्तुलाई जबरजस्ती निकाल्न नखोज्ने, घाइतेलाई सजिलो ठाउँमा लगेर राख्ने, उसलाई घोप्टो पारेर घाँटीको माथिल्लोपट्टिबाट थपथपाउने। त्यो गर्दा घाँटीमा अड्किएको वस्तु बाहिर निक्लिन सक्छ है त। त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ। र यदि प्रयास असफल भयो भने हामीले नजिकैको स्वास्थ्य संस्थामा गएर डक्टरलाई देखाउने र सकभर अस्पताल चाँडोभन्दा चाँडो पुगेर त्यसको उपचार गर्ने। ल यस्तो कुराहरू चाहिँ हामीले गर्न सक्ने रहेछौँ। ल त्यही कुरा चाहिँ हामीले कक्षामा त्यसकै अभिनय हामी गर्न सक्छौँ है त भाइ बहिनीहरू। ल अब यो पछि हामीले यो पाठमा के बुझ्यौँ त, हो त्यसको सारांश, सारको रूपमा के बुझ्यौँ, के चाहिँ यो पाठबाट सिक्यौँ त्यही कुरालाई हामी थोरै चर्चा गरौँ है त। ल हेर्नुहोस् त, अब हामीले के बुझ्यौँ यो पाठमा भन्दा दुर्घटना आकस्मिक हुन्छ। ल कुनै पनि दुर्घटना आकस्मिक हुन्छ, एक्कासी दुर्घटनाहरू हुनसक्छ है त। अब सुरक्षाको उपाय अपनाउन सक्यौँ भने ठुला दुर्घटनाबाट बच्न सकिन्छ। ल हामीले विभिन्न सुरक्षाका उपायहरू अपनायौँ भने हामी ठुला दुर्घटनाहरूबाट बच्न सक्ने रहेछौँ। जस्तै कि हाम्रो घरमा भएका लाइटर, त्यसै गरी धारिला हतियार, बिजुलीका तारहरू, त्यो चाहिँ केटाकेटीलाई भेट्ने ठाउँमा हामीले राख्न दिनु भएन। यदि उनीहरूले त्यो भेट्टायो भने त्यसलाई चलाउँछन् र हामी विभिन्न ठुल्ठुला दुर्घटनामा पर्न सक्छौँ है त। त्यो हुँदा ठुला दुर्घटनाहरूबाट बच्नको लागि हामीले सुरक्षाका जुन उपायहरू हुन्छन् त्यसलाई अपनाउनु पर्ने हुन्छ। दुर्घटना भइहालेमा जतिसक्दो छिटो बिरामीलाई अस्पताल वा स्वास्थ्य केन्द्रमा हामीले पुर्याउने र स्वास्थ्य कर्मीको सेवा उपलब्ध गराउने। यदि दुर्घटना भइहाल्यो भने हामीले सकेसम्म प्राथमिक उपचार गर्ने र त्यसबाट बिरामीको हालत ठिक भएन, बिरामीलाई अझै गाह्रो हुन लाग्यो भने हामीले सकेसम्म चाँडो अस्पताल अथवा स्वास्थ्य चौकी अथवा स्वास्थ्य संस्थामा लिएर जाने र उनीहरूको उपचार गराउने। ल अब यति कुरा चाहिँ हामीले यो पाठमा बुझ्यौँ है त। ल तपाईँहरूले पनि कोही मान्छे दुर्घटना भएको देख्नुभयो भने के गर्न पर्ने रहेछ, त्यसमा आफूले सकेसम्मको प्राथमिक उपचारहरू गर्ने र एम्बुलेन्स बोलाएर तत्काल उसलाई अस्पताल पुर्याउने कार्य गर्नुपर्ने रहेछ है त। ल तपाईँहरूले गर्नुपर्ने कार्य के रहेछ, यदि कोही मान्छे दुर्घटना भएको देख्नुभयो भने तत्कालै उसलाई प्राथमिक उपचार दिन खोज्ने। यदि त्यो सम्भव भएन भने हामीले के गर्न सक्ने रहेछौँ, तत्कालै एम्बुलेन्स बोलाएर उसलाई थप उपचारको लागि अस्पताल पुर्याउन सक्ने रहेछौँ। ल अब यो पछि हामी हाम्रो अभ्यासमा जाउँ है त। हाम्रो यो पाठमा दिएको अभ्यासको बारेमा चर्चा गरौँ। ल हेर्नुहोस् त, के छ अभ्यास भन्दा कमा तलका प्रश्नको छोटो उत्तर लेख। ल हेर्नुहोस् त, अब हामीले यसको उत्तर दिनु पर्यो। ल भाइ बहिनीहरू, तपाईँहरू पनि कपी लिएर
तयार भएर बस्नु होला, कपी पेन लिएर तयार भएर यसलाई लेख्नको लागि तयार भएर बस्नु होला। म यसको उत्तर भनिदिन्छु, त्यही उत्तरलाई तपाईँहरूले कपीमा लेख्नु होला है त। ल अब एकदम सजिलो छ, केही गाह्रो छैन। त्यही कुरालाई हामी यहाँ पढ्दैछौँ, त्यही कुरालाई हामी बुझ्दैछौँ है त। ल अब यसलाई यो उत्तरलाई यसको उत्तरलाई हामी लेखौँ है त। प्राथमिक उपचार भनेको के हो? दुर्घटना हुन साथ बिरामीलाई थप जटिल समस्या हुन नदिन जुन ठाउँमा दुर्घटना भएको छ त्यही ठाउँमा दिइने जुन उपचारको विधि छ, उपचार छ, त्यसलाई हामी प्राथमिक उपचार भनेर भन्छौँ है त। ल यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। जुन ठाउँमा दुर्घटना भएको छ त्यही ठाउँमा बिरामीको अवस्थालाई थप जटिल हुन नदिनको लागि जुन उपचारहरू दिइन्छ त्यसैलाई हामी प्राथमिक उपचार भनेर भन्छौँ है त। ल यही कुरा तपाईँहरूले लेख्नुहोस् है त। ल 1 नम्बरको हामीले प्रश्न सक्यौँ। अब लु के कारणले लाग्छ? ल अब यो पनि एकदम सजिलो छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। लु किन लाग्ने रहेछ भन्दाखेरि गर्मी प्रदेशमा तातो हावाको प्रसारले लु लाग्छ। ल हेर्नुहोस् त, गर्मी जुन ठाउँ छ त्यहाँ चाहिँ तातो हावा बहिरहेको हुन्छ हो, त्यही तातो हावाको कारणले लु लाग्छ। ल हिउँले खानुको मुख्य कारण के हो? ल हेर्नुहोस् त, हिउँले कसरी खाने रहेछ भन्दाखेरि जब यसको मुख्य कारण के रहेछ भन्दाखेरि जुन ठाउँमा हिउँ पर्छ त्यहाँ चाहिँ हामीले खाली खुट्टा हिँड्यौँ अथवा खाली हात काम गऱ्यौँ भने त्यति बेला त्यो हिउँले हाम्रो जुन अङ्गहरू छ सम्पर्कमा आएर त्यहाँ भएको रक्त सञ्चारलाई बन्द गरिने रहेछ। त्यो रक्त सञ्चार बन्द भएको स्थानमा जुन कोषहरू अथवा तन्तुहरू हुन्छ त्यो मर्ने रहेछ र त्यसलाई नै हिउँले खाएको भनेर हामीले भन्ने रहेछौँ। ल अब यसको कारण के हो भन्दाखेरि चिसो अथवा हिउँमा खाली खुट्टाहरू हिँड्ने, खाली हातहरू काम गर्ने गर्दाखेरि हिउँले खाने रहेछ। ल अब खेल खेल्दा दाँत जोगाउन मुखमा के लगाउनुपर्छ? ल हेर्नुहोस् त, खेल खेल्दा दाँत जोगाउन हामीले मुखमा के लगाउनु पर्ने रहेछ? हामीले मुखको लागि हेलमेट र माउथ गार्ड लगाउन सक्ने रहेछौँ। खेल खेल्दा दाँत जोगाउन हामीले हेलमेट तथा माउथ गार्ड लगाउन सक्ने रहेछौँ। त्यसै गरी सवारी साधन चलाउँदा गति सीमित गर्नुको उद्देश्य के हो? सवारी साधन चलाउँदा गति सीमित राखियो भने हामी दुर्घटनाबाट बच्न सक्छौँ। एकदम गति धेरै भयो भने हामी दुर्घटनामा पर्न सक्छौँ। त्यसैले गति सीमित राखेर हामीले सवारी साधन चलाउनु पर्ने रहेछ। ल यो कुरा तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को कुरा के छ भन्दा, अर्को प्रश्न के सोधेको छ भन्दाखेरि कानमा किरा पस्दा तोरीको तेल हालिन्छ किन? ल हेर्नुहोस् त, अब हाम्रो कानमा विभिन्न किरा फट्याङ्ग्राहरू कमिलाहरू परिरहेको हुन्छ, त्यति बेला चाहिँ तोरीको तेल किन हाल्न पर्ने रहेछ भन्दाखेरि हामीले तोरीको तेल हाल्यौँ भने त्यो किरा चाहिँ मर्छ र त्यसले थप हामीलाई असर हुन दिँदैन र त्यसलाई हामी बिस्तारै सफा कपडाले अथवा कटनको जुन छेस्को छ, कपासको छेस्को, त्यसले हामी त्यसलाई निकाल्न सक्छौँ। ल यही कुरा चाहिँ तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेर्नुहोस् त, अब खमा पनि त्यही छ। हामीले प्रश्नको उत्तर दिनुपर्ने छ। ल 1 नम्बरमा कस्तो खालको प्रश्न छ त्यसलाई हेरौँ। ल हेर्नुहोस् त, 1 नम्बरमा लु लाग्नु र हिउँले खानुमा के फरक छ? ल लु किन लाग्छ त्यही कुरा लेखौँ। लु लाग्नुमा के फरक रहेछ भन्दा जब गर्मीको ठाउँमा तातो हावा बहन्छ त्यतिखेर हामीलाई लु लाग्छ। लु लाग्नु भनेको गर्मीले गर्दा लाग्छ भने हिउँले खानु भनेको चिसोले गर्दा लाग्छ हो, त्यही फरक छ है। एउटा गर्मीले गर्दा लाग्छ, अर्को चिसोले गर्दा हिउँले हाम्रो हात गोडा अथवा अङ्गहरूलाई खान्छ, अर्थात् त्यो अङ्गहरूको कोष अथवा तन्तुहरू मर्ने हुन्छ है त। त्यही कुरा हामीले लेख्न सक्छौँ। ल अब दाँत भाँचिँदा आइपर्ने अर्थात् दाँत भाँचिँदाखेरि जुन समस्या हुन्छ त्यसलाई चाहिँ कसरी प्राथमिक उपचार दिन सकिन्छ त्यही कुरा हामीलाई सोधेको छ। दाँत भाँचिँदा अपनाइने प्राथमिक उपचारको विधि के हो त्यही कुरा हामीले लेख्नु पर्यो। ल हामीले दाँत भाँचिने बित्तिकै के खालको प्राथमिक उपचार दिन सक्ने रहेछौँ भन्दा पहिलो कुरा बिरामीलाई सान्त्वना दिने। ल यो कुरा लेख्नु होला है।
बिरामीलाई सान्त्वना दिने। त्यसै गरी कपडा वा रुमाल राखी बङ्गारालाई अडेस दिने। कपडा वा रुमाल राखेर बङ्गारालाई अडेस दिने। दाँत फुत्केको अवस्थामा टाउकोतिर समाएर चिसो पानीमा राखी अथवा मुखभित्र जिब्रो मुनि राखेर अस्पतालसम्म पुर्याउने। ल यसरी चाहिँ हामी दाँत भाँचिँदा प्राथमिक उपचार दिने रहेछौँ। ल त्यसै गरी 3 नम्बरमा हेर्नुहोस् त, घाँटीमा अड्केको वस्तु बाहिर निकाल्न कस्तो खालको प्राथमिक उपचार गर्न सकिन्छ। ल हेर्नुहोस् त, घाँटीमा जुन कुराहरू अड्केको हुनसक्छ त्यसलाई बाहिर निकाल्न हामीले के गर्न सकिन्छ भन्दा पानी पिउन दिने। त्यसै गरी घाँटीमा जुन कपडाहरू एकदम कसिलोसँग लगाएको छ भने त्यसलाई खुकुलो बनाउने। त्यसै गरी अब जबरजस्ती अड्केको वस्तुलाई निकाल्न नखोज्ने। त्यसै गरी घाइतेलाई एकदम सजिलो अवस्थामा सजिलो ठाउँमा लगाएर राख्ने। घाइतेलाई घोपटुप पार्ने गरी पछाडिबाट 2 हातले बिस्तारै थपथप्याइयो भने घाँटीमा अड्केको वस्तु बाहिर निक्लिन सक्छ। र यदि प्रयास असफल भयो, हामीले त्यो वस्तुहरूलाई बाहिर निकाल्न सकेनौँ भने हामीले तुरुन्त अस्पतालमा लगेर चिकित्सकको सल्लाहअनुसार त्यो वस्तुलाई निकाल्ने। त्यो गर्न सकिन्छ है त। ल हेर्नुहोस् त, अब सवारी दुर्घटनाबाट जोगिन अपनाइने कुनै 3 सुरक्षाकै उपायहरू उल्लेख गर भनेर भनेको छ। ल हेर्नुहोस् त, अब के हुन सक्ने रहेछ सवारी साधनबाट जुन दुर्घटना हुनसक्छ हो, त्यो दुर्घटना हुन नदिन कस्तो खालको उपायहरू हामीले अपनाउन सक्ने रहेछौँ भन्दाखेरि अब सुरुमा के गर्नु पर्यो, सवारी साधन चलाउनु अगाडि सवारी साधन ठिक छ कि छैन, त्यसको ब्रेक ठिक छ कि छैन, त्यो कुरालाई हामीले जाँच्नुपर्छ। त्यसै गरी सवारी साधन चलाउँदा सीमित गतिमा मात्र हामीले सवारी साधन चलाउनु पर्ने हुन्छ। ल यो दोस्रो बुँदा लेख्न सक्नुहुन्छ। र मादक पदार्थ सेवन गरेर हामीले सवारी साधन चलाउनु हुँदैन र ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्नुपर्छ। ल यही बुँदाहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। र अरू पनि बुँदाहरू छन्। र जहिले पनि हेलमेटलाई लगाएर मात्रै सवारी साधन चलाउने, मोटरसाइकलहरू चलाउँदाखेरि। त्यसै गरी ओभरटेक गर्नु पर्यो भने दायाँतर्फबाट मात्र ओभरटेक गर्ने र बाटोमा हिँड्दाखेरि ट्राफिक नियम र पैदल यात्रुको जुन नियम छ त्यसलाई पालना गर्ने। त्यो गऱ्यौँ भने हामी सवारी दुर्घटना हुनबाट जोगिन सक्छौँ। ल त्यसै गरी अब पोल्नुबाट बचाउन अपनाइने कुनै 3 वटा सुरक्षा उपायहरू लेख्नुहोस् भनेर सोधेको छ। ल अब त्यही कुरालाई हामी लेखौँ है त। ल अब तपाईँहरूले लेख्न सक्नुहुन्छ। कुनै ठाउँमा पोल्नको लागि अथवा पोल्नबाट जोगिन हामीले के गर्न सकिन्छ भन्दाखेरि हामीले जाडोयाममा आगो ताप्न जुन आगो बालिन्छ त्योबाट आफ्नो बच्चा-बच्ची अथवा केटाकेटीलाई टाढै राख्ने। सलाई, त्यसै गरी अर्को दोस्रो बुँदामा सलाई, लाइटर र अन्य आगो बाल्ने तथा जल्ने सामानहरू केटाकेटीले भेट्टाउन सक्ने ठाउँमा नराख्ने है त। त्यो कुरा हामी लेख्न सक्छौँ। त्यसै गरी केटाकेटीलाई दुध, चिया, पानी दिँदाखेरि एकदम तातो नदिने, मन तातो भएपछि मात्र त्यो दिने। त्यसै गरी इलेक्ट्रिक हिटर र अन्य तातो सामानहरू अथवा बिजुलीको तारहरूलाई चाहिँ प्रयोग गरिसकेपछि सुरक्षितसँग राख्ने हो। यस्ता खालका कुराहरू हामीले अवलम्बन गऱ्यौँ भने हामी पोल्नबाट बच्न सक्छौँ है त। ल यति नै कुरा मैले यसमा गरेँ। ल यही कुरा तपाईँहरूले आफ्नो कपीमा लेख्न सक्नुहुन्छ है भाइ बहिनीहरू। ल एकदमै सजिलो छ यो विषय र रमाइलो पनि छ र हाम्रो जीवनमा एकदमै उपयोगी विषय पनि छ, उपयोगी पाठ पनि छ। त्यसैले यसलाई बुझ्नु होला र यसलाई आफ्नो व्यवहारमा उतार्नु होला है। ल भाइ बहिनीहरू, यो भिडियो हेरिसक्दाखेरि तपाईँहरूले केही बुझ्नुभएको छैन, केही कुराहरू कन्फ्युजन भएको छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ है त। त्यसको लागि 9849595895। ल यो नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी नेपाल अनलाइन स्कुलको युट्युब, त्यसै गरी फेसबुक, इन्स्टाग्राम, भाइबर, वाट्सएपमा हामीसँग जोडिएर आफ्नो जिज्ञासाहरू हामीसँग राख्न सक्नुहुन्छ है त। ल अनि त्यसको समाधान हामी गर्नेछौँ तपाईँहरूको माझ। ल यसरी हामीले यो पाठ सुरक्षा तथा प्राथमिक उपचारको सम्पूर्ण कुराहरू छलफल गऱ्यौँ, बुझ्यौँ है त। अब यो पछि हामी अर्को पाठ लिएर आउनेछौँ र भाइ बहिनीहरू तपाईँहरूले यो पाठ हेरिसकेपछि, बुझिसकेपछि आफ्नो साथीहरूलाई पनि यसको बारेमा खबर गर्नु होला है त। यसलाई सेयर गर्नु होला र हाम्रो जुन च्यानल छ नेपाल अनलाइन स्कुलको च्यानल
त्यसलाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई पनि तपाईँहरूले थिच्नुहोला ताकि हामीले हाल्ने प्रत्येक भिडियो तपाईँहरूलाई जानकारी होस् र तपाईँहरूले चाँडोभन्दा चाँडो त्यो भिडियोहरूलाई पाउनुहोस्। ल यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है त। ल भाइ बहिनीहरू, यो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।